Okay, let me share my screen. And this will be the one. All right, so you guys can see my screen? Yes, sir. Yes, sir. Okay. So last time हामीले के कुरा गरिरहेका थियौं कसैलाई याद छ के को बारेमा डिस्कस गर्दै थियौं गिटहब मा गर्नेवाला थियो गिटहबमा सबै रिपोहरू आफ्नो रिपो हामीले त्यहाँ पुगाएका थियौं आफ्टर दैट हामीले अरु पनि डिस्कस गरेका थियौं सायद कलेक्सन्सको बारेमा आई थिंक दिस वन वेयर इज जेनेरिक दिस वन सो यो लिस्टको बारेमा हैन हाम्रो लिस्ट अफ समथिङहरु कसरी डिफाइन गर्ने हैन यो कसरी युज गर्ने हामीले हैन अनि लिस्टमा भएको कन्टेन्ट कसरी प्रिन्ट गर्ने हैन अनि डिक्सनरिजहरु हैन कसरी डिफाइन गर्ने हामीले कसरी एड गर्ने डिक्सनरीमा आइटमहरु हैन र डिक्सनरीमा भएको कन्टेन्ट कसरी प्रिन्ट गर्ने सो यो दुईटा डाटा स्ट्रक्चर चाहिँ तपाईहरुको दिमागमा हुनु पर्यो है सो यो टाइम टु टाइम चाहिने डाटा स्ट्रक्चर हो के हैन स्पेशली व्हेन यु नो प्ले विथ डाटाबेस objects database data in fact हैन सो त्यही भएर यो को चाहिँ ध्यानमा राख्नु पर्यो तपाईहरुले आज चाहिँ म के डिस्कस गर्छु भन्दा म यो कन्स्ट्रक्टर हामीले अस्ति पढिसकेका थियौं है यसमा थोरै केही एडिसन्सहरु छ एक्स्ट्रा कुराहरु म त्यो भन्छु तपाईहरुलाई हैन देन वी विल स्टार्ट यु नो लर्निङ अबाउट इनहेरिटेन्स है आफ्टर दैट सो यो कन्स्ट्रक्टर को बारेमा मैले भने थिए तपाईहरुलाई है अब एउटा क्लास को कन्स्ट्रक्टर को के रोल हुन्छ त एउटा क्लासमा हैन यहाँ हामीले जुन देखिरहनु भएको छ हैन यो डिफल्ट कन्स्ट्रक्टर हो हैन कन्स्ट्रक्टर हो हैन र जुन यो दुईटा देखिरहनु भएको छ तर यिनीहरु चाहिँ प्यारामिटराइज्ड हैन यहाँ एउटा प्यारामिटर छ यहाँ दुईटा प्यारामिटर छ हैन र तिनीहरुले भित्र केही काम गरिराछन् हैन कन्स्ट्रक्टर भित्र सो कुन कन्स्ट्रक्टर कति बेला एक्जिक्युट हुन्छ त्यो नलेज त तपाईलाई छ हैन मान्छेले अब युजरले अब यो क्लासको युजर भनेको यो क्लास हो हैन यो कन्ट्री क्लासको युजर भनेको यो डेमो क्लास हो सो यो डेमो क्लासले आफ्नो मेथड्समा हैन कसरी कन्ट्रीलाई क्रिएट गर्छ त यो कन्ट्रीको अब्जेक्टलाई क्रिएट गर्छ हैन सो डिपेन्डिङ अन दैट हैन हाम्रो कन्स्ट्रक्टरहरु कल हुने हो यो बेला यो इन्स्टेन्सिएसनमा कुन कन्स्ट्रक्टर कल हुन्छ त डिफल्ट वान किन केही पनि प्यारामिटर छैन त्यहाँ यो इन्स्टेन्सिएसनमा हैन कुन कन्स्ट्रक्टर कल हुन्छ त यो वाला हैन किनकि एउटा प्यारामिटर छ त्यो यो वाला कन्स्ट्रक्टर कल हुँदैन किनकि त्यो तरिकाले यहाँ इन्स्टेन्सिएट गरेकै छैन ओके सो इन्स्टेन्सिएसनमा काम लाग्ने भएर है यो कन्स्ट्रक्टर हो जति पनि देखिरहनु भएको तीनटा यिनीहरुलाई इन्स्टेन्स कन्स्ट्रक्टर भन्छ है याद राख्नुस् यो टर्म INS instance constructor right constructors in fact है अब इन्स्टेन्स कन्स्ट्रक्टर भित्र यो पनि पर्यो हैन इन्स्टेन्स क्रिएट गर्दाखेरि यो क्लासको युज हुने कन्स्ट्रक्टरहरु हो यो यिनीहरु सो यिनीहरुलाई त्यही भएर इन्स्टेन्स कन्स्ट्रक्टर भन्छौं हामीले ओके ओके अर्को एउटा यही क्लास भित्र मैले एउटा अर्को कन्स्ट्रक्टर डिफाइन गर्ने हेर्नुस् है व्हिच इज स्ट्याटिक कन्स्ट्रक्टर है स्ट्याटिक कन्स्ट्रक्टर को सिन्ट्याक्स के हुन्छ भन्दा सिम्पली हैन स्ट्याटिक अनि क्लास को नाम ओके अब यो भित्र के काम गर्नुहुन्छ भने गर्नुस् हैन कर्ली ब्र्याकेट भित्र के हो बेसिक सिन्ट्याक्स हैन स्ट्याटिक कन्स्ट्रक्टर को प्रोपर्टी के हुन्छ भन्दा यो वन एन्ड ओन्ली वन टाइम एक्जिक्युट हुन्छ अब रन टाइममा अब मैले यहाँ फर एक्जाम्पल यो अब्जेक्ट बनाए फर्स्टमा यो क्लासलाई युज गरेर
यो क्लासलाई युज गरेर एउटा अब्जेक्ट बनाएँ मैले country1 भन्ने भने फर्स्ट टाइम आई इन्भोक दिस क्लास हैन यो कन्स्ट्रक्टर चाहिँ कल हुन्छ स्ट्याटिक यो पनि कल हुन्छ अब्भियसली हैन डिफल्ट कन्स्ट्रक्टर फर्स्टमा यो कल हुन्छ अनि मात्रै यो कल हुन्छ है इन्स्टेन्स अनि मात्रै फर्स्टमा स्ट्याटिक कन्स्ट्रक्टर आफ्टर दैट मैले अर्को कन्स्ट्रक्टर इन्स्टेन्स बनाएँ रे त्यही कन्ट्रीको अब चाहिँ यो कल हुनेवाला छैन बुझ्नुभयो नि मैले यहाँ 100 वटा क्लास अब्जेक्टहरु यसरी बनाए भने पनि country1 country2 country100 हैन सो दिस गाय इज एक्जिक्युटिङ ओन्ली वन्स है सो यो कुनै कुनै बेला काम लाग्छ हेर्नुस् है कस्तो सिनारियोमा भन्दा फर्स्टमा त हामी यो स्ट्याटिकको कन्सेप्ट बुझौँ है अनि म स्ट्याटिक यो कन्स्ट्रक्टरमा जाउँला स्ट्याटिक डाटा भने के बुझ्नुहुन्छ तपाईले यो कीवर्ड त तपाईहरुले सुनेकै कीवर्ड हो C++ मा पनि पढ्नु भयो होला एनीवन स्ट्याटिक भने अब चेन्ज नभइरहने जस्तै अब वेबसाइटमा इमेजहरु भयो ओके स्ट्याटिक वेबसाइट भन्छौँ हामी त्यहाँ स्ट्याटिक रिसोर्सहरु भन्छौँ हैन चेन्ज नभइरहने सो अब त्यो चेन्ज नभइरहने हो भने स्ट्याटिक र कन्स्ट्यान्ट एउटै हो त त्यो पनि कुरो आउला कन्स्ट्यान्ट पनि चेन्ज हुँदैन नि हैन र सो थोरै फरक छ हेर्नुस् यसमा स्ट्याटिक भनेको ठीक छ चेन्ज हुँदैन तर कुन कन्टेक्स्टमा के स्ट्याटिक भनेको त्यस्तो मेम्बरहरु हो हेर्नुस् कुनै पनि क्लासको हैन त्यस्तो मेम्बरहरु हो हामीले स्ट्याटिक मेम्बरहरु यहाँ डिफाइन गरेका छैन मैले हैन गरौँला एकछिनमा जुन चाहिँ इच एन्ड एभ्री अब्जेक्टको लागि सेम हुन्छ त्यसको भ्यालु जतिसुकै अब्जेक्ट बनाउनुस् यो क्लासको हैन सबैको लागि सेम हुन्छ त्यो मेम्बरको भ्यालु ओके कुनै कुनै केसमा त्यो हेल्पफुल हुन्छ मैले अब्जेक्ट ल जति पनि अब्जेक्ट बनाउँछु त्यो क्लासको मलाई मतलब भएन तर जति पनि अब्जेक्ट बन्छ त्यो पर्टिकुलर मेम्बरको भ्यालु चाहिँ सेम हुन्छ सबै अब्जेक्टमा हैन अब फर एक्जाम्पल अहिलेको सिनारियो यो एक्जाम्पलमा हेर्ने हो भने त नेम त सबै अब्जेक्टको फरक हुनेवाला छ पपुलेसन पनि फरक हुनेवाला छ किनकि एभ्री कन्ट्रीको फरक हुन्छ यो हैन अब मलाई यस्तो कुनै मेम्बर भन्नुस् त ल जुन चाहिँ सबै कन्ट्रीको लागि कमन हुन्छ त्यसलाई हामी एज अ स्ट्याटिक मेम्बर डिफाइन गरौँला के जस्तो कुनै कन्टिनेन्टको लागि सर कन्टिनेन्ट एसिया भन्ने चाहिँ एउटा स्ट्याटिक कन्टिनेन्ट पनि अलि भएन बाबु कन्टिनेन्ट पनि डिफरेन्ट पर्न जान्छ के हैन सबैलाई त परेछ तर सबैको कन्टेक्स्टमा मैले कुरो गरे सबैलाई सेम हुने सर सबैलाई सेम हुने अब तिमीले यहाँ क्लास एसिया भन्ने बनाछौ भने अब त्यो मेक सेन्स हैन त्यो कन्टेक्स्टमा हैन भने चाहिँ अलि हुँदैन के हुन सक्ला त सबै कन्ट्रीमा कमन हुने सेम भ्यालु हुनेवाला एभ्री कन्ट्रीको लागि सोच्नुस् त अब हामी यो अलिक बटम अप एप्रोचमा सोचिरहेछौँ हैन जबरजस्ती त्यो एउटा कमन कुरो झिक्ने कोसिस गरिरहेछौँ तर रियल सिनारियोमा रियल प्रोजेक्टमा चाहिँ त्यो निड आफै आउँछ के तपाईलाई हैन तपाईले यदि तपाईलाई स्ट्याटिकली यसरी रिप्रेजेन्ट गर्ने यो डाटा भन्ने कुरो थाहा छ भने हैन त्यो मजाले तपाईले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ कि आफै आउँछ अटोमेटिकली आउँछ त्यो निड है ल मैले एउटा सिम्पल फिल्ड डिफाइन गरे त पब्लिक स्ट्याटिक बुल हैन अब एउटा बुलियन भेरिएबल बनाएँ मैले इज अन अर्थ अब अर्थमा त हो नि सबै जसको भ्यालु चाहिँ के हुनेवाला छ त ट्रु हुनेवाला छ यो त सबैको लागि ट्रु हुन्छ नि हैन र सबै कन्ट्रीको लागि सिमिलर अब यो एकदमै सिम्पलिस्टिक एक्जाम्पल भयो हैन तर अब बुझिन्छ होला होपफुली सो अब यो इज अन अर्थ भन्ने जुन फिल्ड छ यो कन्ट्री क्लासको हैन अब सबै कन्स्ट्रक्टरको यो अब्जेक्टको लागि हैन यो country1 country2 country3 हैन country1 डट हैन अब हेर्नुस् है एउटा अर्को कुरा यो नेम र पपुलेसन मात्र दियो यसले त्यो इज अन अर्थ भन्ने फिल्ड पब्लिक हो नि त पब्लिक भयो त जहाँ पनि यो एक्सेस हुनुपर्ने हो तर यहाँ दिएन क्यान एनीवन टेल मी व्हाई इज दैट इज अन अर्थ यसले पाएन किन हो भन्दा
यो चीज चाहिँ हाम्रो स्ट्याटिक हो हैन र हामी कुन कन्टेक्स्टमा अहिले नन स्ट्याटिक कन्टेक्स्टमा छौँ कि यो मेथड स्ट्याटिक मेथड हो र होइन हैन सो त्यही भएर यो दुःख दियो अहिले हैन त्यसको लागि चाहिँ स्ट्याटिक कन्टेन्टहरु तपाईको स्ट्याटिक कन्टेक्स्टमा युज हुनुपर्ने हुन्छ के है अब यो के भयो यही इररले पनि भन्छ होला नट युज लाइक अ टाइप ओके एकैछिन है यसरी एसाइन गर्नुस् त अब इरर हेर्नुस् त क्यान नट बी एक्सेस्ड विथ एन इन्स्टेन्स रेफरेन्स कुरो बुझ्नुभयो इन्स्टेन्स रेफरेन्सबाट यसलाई युज गर्न सकिदैन अरे मैले के भने भन्दा इच एन्ड एभ्री अब्जेक्टलाई यो के हुन्छ सेम हुन्छ भने यसलाई एक्सेस गर्न व्हाट वी शुड डू इज क्लासको नामबाट एक्सेस गर्नुपर्ने हुन्छ स्ट्याटिक रिसोर्सलाई है क्लासको नाम डट इज अन अर्थ क्लासको नाम डट अनि स्ट्याटिक क्लासको नाम डट थिच्ने बित्तिकै ऊ स्ट्याटिक अब मेथड होस् कि फिल्ड होस् कि जेसुकै हैन क्लासको नामबाट एक्सेस गर्ने हो किनकि सबै अब्जेक्टलाई सेम हुन्छ यो हैन भनेपछि एभ्री अब्जेक्टमा यो फिल्ड दिइरहन सेन्स गर्दैन हैन यो बाइ डिजाइन नै हैन सिसापको सबै ल्याङ्ग्वेजमा यस्तो नै हुन्छ हैन क्लासको नामबाटै हामीले एक्सेस गर्छौं स्ट्याटिक फिल्डहरुलाई स्ट्याटिक मेथडहरुलाई हैन वी डोन्ट ह्याभ टु इनिशियलाइज यो इन्स्टेन्स क्रिएट गरिरहनु पर्दैन के है सो यो कुरो बुझ्नु होला होपफुली अब स्ट्याटिक मेम्बर भने के हो बुझ्नु भयो होला पक्कै पनि है एनीवे अब जुन मैले स्ट्याटिक कन्स्ट्रक्टर बनाएँ यहाँ हैन अब यो स्ट्याटिक कन्स्ट्रक्टरमा के हुन्छ भन्दा नर्मली मैले भनिहालेँ ओन्ली वान टाइम यो एक्जिक्युट हुन्छ हैन यो प्रोग्रामको पुरै यो कन्ट्री क्लासको लाइफ साइकल भरि हैन ओन्ली वान टाइम फर्स्ट टाइम त्यो पछि जतिसुकै अब्जेक्ट बनाउनुस् एक्जिक्युट हुनेवाला छैन यो हैन सो कस्तो खाले रिसोर्स मैले यहाँ इनिशियलाइज गर्छु भन्दा काइन्ड अफ स्ट्याटिक कन्स्टेन्ट रिसोर्सहरु हैन जुन चाहिँ सबै अब्जेक्टलाई कमन हुनेवाला छ हैन त्यस्तो रिसोर्सहरु म यहाँ इनिशियलाइज गर्छु फर एक्जाम्पल स्ट्याटिक एउटा रिड ओन्ली भेरिएबल बनाएँ स्ट्याटिक रिड ओन्ली बुल हैन यसलाई मैले रिड ओन्ली बनाइदिएँ के भनेको यो कन्स्टेन्ट भयो अब स्ट्याटिक त भयो हैन कन्स्टेन्ट पनि भयो बाइ द वे यो स्ट्याटिक मात्रै हुने हो भने मैले यसरी चेन्ज गर्न सक्छु है त्यसलाई कन्ट्री यो क्लासको नाम डट इज अन अर्थ इक्वल्स टु समथिङ मैले फल्स यस्तो गर्न पाउँछु के हैन अहिले त मैले त्यहाँ रिड ओन्ली बनाइदिएको छु हैन ओ मजाले यसलाई असाइन गर्न दिइराखेको छ के आउटसाइड अफ दैट क्लास कन्ट्री भन्दा बाहिर कता असाइन गरिरहेको छु नि त म यो हैन र सो यो पनि चेन्ज गर्न दिनु छैन तपाईलाई भने त्यसलाई कन्स्टेन्ट राख्नु छ भने हैन अब यो स्ट्याटिक र कन्स्टेन्टको यहाँ तपाईले डिफरेन्स थाहा पाउनु भयो होला है मात्र स्ट्याटिक रिसोर्स हुँदा म मजाले असाइन गर्न पाइरहेको छु यहाँ हैन अब मैले त्यसलाई यदि कन्स्टेन्ट बनाइदिने रिड ओन्ली भनेको एउटा कन्स्टेन्ट त हो नि हैन र रन टाइम कन्स्टेन्ट हो इनफ्याक्ट हैन सो त्यो हो भने अब योले मलाई यसरी असाइन गर्न दिदैन हैन किन भन्दा त्यो भेरिएबल भने के हो त हाम्रो त्यो फिल्ड भने के हो कन्स्टेन्ट फिल्ड हो रन टाइम कन्स्टेन्ट फिल्ड हो त्यसलाई मैले रन टाइममा मात्र अब रन टाइममा भने रन टाइम भनेको अब्जेक्ट क्रिएट हुँदा अब्जेक्ट क्रिएट हुने भने रन टाइममा त हो नि हैन र मैले प्रोग्राम लेख्दा त अब्जेक्ट क्रिएट गरिहाल्दिन म हैन भनेको यो लाइन कति बेला एक्जिक्युट हुन्छ त जति बेला यो डेमो भन्ने क्लासमा एक्जिक्युट गर्छु त्यो भने रन टाइम हो डट नेट रन थिचिसकेपछि हो यो हैन सो त्यो भएर यो रन टाइममा मात्रै अब रन टाइम भन्ने बित्तिकै कन्स्ट्रक्टरहरुको कुरा आउँछ किनकि यो कुराहरु यो भित्रको कुराहरु रन टाइममा मात्र एक्जिक्युट हुने हो हैन जति बेला यो रन हुन्छ त्यति बेला एक्जिक्युट हुने हो यो रन हुने भनेको रन टाइममा हो त्यही भएर कन्स्ट्रक्टरको यो स्ट्याटिक कन्स्ट्रक्टरको स्पेशली रोल भनेको यस्तो रिड ओन्ली कन्स्टेन्ट भेरिएबलहरुलाई इनिशियलाइज गर्ने है फर एक्जाम्पल इज अन अर्थ इक्वल्स टु ट्रु हैन यो भित्र मजाले मलाई योलाई असाइन गर्न दिन्छ इभन इफ दिस गाइ इज रिड ओन्ली हैन किन भन्दा यो रन टाइममा असाइन गरिरहेछु म हैन कन्स्ट्रक्टर भित्र गरिरहेछु मिन्स रन टाइममा गरिरहेछु म हैन सो अब यो आई डोन्ट ह्याभ टु डु दिस हैन सो यस्तो कुरोलाई
कन्स्टेन्ट कुरोलाई यो स्ट्याटिक कन्स्ट्रक्टरको म युजफुलनेस बताइरहेको हो हैन। यो कन्स्टेन्ट रिसोर्सहरु जुन चाहिँ अब पर क्लास तपाईले सबै अब्जेक्टलाई कमन बनाउनु छ यो र ओन्ली वन टाइम इनिशियलाइज गर्नु छ भने त्यस्तो कुराहरु स्ट्याटिक कन्स्ट्रक्टर भित्र राख्नुहुन्छ तपाईहरु है। यो कुरा पनि बुझ्नु होला। गोइङ फरवर्ड मेबी कहीँनिर चाहियो भने हामी यो युज गरौँला स्ट्याटिक कन्स्ट्रक्टर। यो प्याटर्न सिंगलटन प्याटर्नहरुतिर युज हुन्छ नर्मली यिनीहरु है। सुनेको छ छैन तिमीहरुले यो प्याटर्नको नाम डिजाइन प्याटर्न हो एउटा सिंगलटन। सुने छैन भने पछि अलिअलि पढ्छौँ हामी त्यसको बारेमा, अहिले म रिसर्च गर्दिन। ओके यही थियो प्लस कुरो मैले गर्नुपर्ने कन्स्ट्रक्टरको है। होपफुली अब समझमा आयो होला। ल अब यो कन्स्ट्रक्टरको जे जति मैले कुरा गरे यो चेन्ज म के गर्छु त, यो म रिपो गिटहबमा छ मेरो यो हैन। अब लोकली मैले चेन्ज गरे गर्ने बित्तिकै सोर्स कन्ट्रोलमा हेर्नुस् त यो आइकनमा हैन, गिट इन्टिग्रेसन छ नि त VS कोडसँग हैन। सो उ भनिहाल्यो यसले के चेन्ज गरिस् त्यो फाइलमा भनेर, उ के गर्यौँ हामीले अहिले भर्खर हैन। सो यो चेन्ज मैले पठाइदिए हाले है त, म रिमोटमा पठाइदिहाल्छु। आई मिन एटलिस्ट म कमिट गर्छु हैन। कमिट गर्ने तरिका थाहा नै छ तपाईहरुलाई। कमिट मेसेज माथि लेख्ने हो हैन, यहाँ क्लिक गर्ने हैन सोर्स कन्ट्रोलमा अनि कमिट मेसेज दिने, यो चेन्जेसहरु यहाँ आउँछ। सो नर्मल बेस्ट प्र्याक्टिस के भन्दा गिटमा सानो सानो चेन्जेसको इन्डिभिजुअल कमिट बनाउनुस् है। अब यहाँ 20 वटा 25 वटा फाइल चेन्ज गरेर एउटा सिंगल कमिट बनाउने हैन। सो लास्ट टाइम त हामीले होल प्रोजेक्ट त्यहाँ कमिट गरेका थियौं हैन। सो किनकि त्यो गिटमा थिएन, त्यो काइन्ड अफ त्यो एक्सेप्सन हो हैन। तर तपाई नर्मली के गर्नुस् भन्दा सानो सानो जुन चेन्ज गर्नुहुन्छ कमिट गरिदिहाल्नुस् के है, प्रोपर कमिट मेसेज दिएर। अब यहाँ कमिट मेसेज दिनु पनि चेन्ज गर्छ क्या, त्यो स्पेशलाइज्ड हुन्छ नि त चेन्ज हैन। अब यो मैले के चेन्ज गरे हो त यसमा, म त्यही कमिट मेसेज दिन्छु, लर्न अबाउट स्ट्याटिक कन्स्ट्रक्टर्स राइट हैन। यति गर्ने बित्तिकै म यो चेकमा हाम्रो थिचिदिन्छु हैन। हेर्नुस् त कमिट भइसक्यो। अब यहाँ के भनिरहेको छु, बटममा हेर्नुस् त बटम बारमा हैन, एउटा पुश चाहिँ बाँकी छ अरे। भनेपछि हाम्रो रिमोटमा जुन गिटहबमा छ नि रिपो, त्योसँग चाहिँ यो लोकल रिपो जुन छ मेरो यो कम्प्युटरको हैन, यसको चाहिँ एउटा कमिट चाहिँ डिफरेन्स छ भने हो क्या। अब यहाँ क्लिक गरे मैले भने मैले योले रिमोटमा पठाइदिन्छ। तर यु डोन्ट ह्याभ टु हैन। फर एक्जाम्पल कहिलेकाहीँ केस कस्तो भइदिन्छ भन्दा मैले काम गरिरहेको छु हैन, गर्दा गर्दै म कमिट गरेर हुन्छु टाइम टु टाइम हैन, तर मसँग इन्टरनेट कनेक्सन छैन क्या। अब त्यति बेला त म पुश गर्न सक्दिन नि त रिमोटमा हैन। सो तपाई के गर्नुस् भन्दा सानो चेन्जको कमिट बनाइराख्नुस्। यहाँ 8 10 20 जति कमिट भयो नि केही फरक परेन हैन। अनि जति बेला इन्टरनेट आउँछ मजाले पुश गरिदिनुस् हैन। यहाँ थिचे पनि भयो हैन, राइट क्लिक पुश थिचे पनि भयो यहाँ हैन। सो द्याट इज द प्र्याक्टिस हैन। गोइङ फरवर्ड हामी त्यही नै गरौँला, सानो चेन्जको इन्डिभिजुअल कमिटहरु बनाइदिने क्या। अलराइट अब आज चाहिँ म भनिहाले इनहेरिटेन्सको कुरा गर्छु है। ल यसमा नयाँ एउटा फाइल बनाउनुस्, inheritance.cs inheritance ओके। फर्स्ट एन्ड फरमोस्ट इनहेरिटेन्स भन्या हो के, यो उप्समा धेरै पढ्नु भएको छ तपाईहरुले। किन मलाई इनहेरिटेन्स चाहियो प्रोग्रामिङ ल्याङ्ग्वेजमा हैन, के हो एक्ज्याक्टली इनहेरिटेन्स भन्ने? क्यान एनीवन डिफाइन इट? एनीबडी? इनहेरिटेन्स भने सर अरु क्लासको प्रोपर्टिजहरु चाहिँ त्यसमा पनि मिल्यो भने इनहेरिट गर्ने प्रोपर्टी। ओके अनि यसको युजफुलनेस चाहिँ के त, यसको फाइदा के, मैले इनहेरिटेन्स किन युज गर्ने? अब युज चाहिँ जस्तो पटक पटक डिफाइन गरिराख्नु परेन नि एउटा क्लासमा चाहिँ त्यसको चाहिँ प्रोपर्टिजहरु चाहिँ त्यसले अलरेडी एक्जिस्ट गर्छ भने हामी त्यसबाट इनहेरिट गर्न सक्ने भएन, नयाँ क्लासमा त्यसलाई डिफाइन गरिराख्नु परेन। ओके, त्यसलाई नै युज गर्न सकियो भने चाहिँ तिमीले भन्न खोजे रियुजेबिलिटीको कुरो गरे हो, कोड रियुजेबिलिटी राइट? हजुर त्यस्तै। ओके, सो कोड रियुजेबिलिटी एउटा पोइन्ट हो, डेफिनेटली एउटा पोइन्ट हो। एनीथिङ एल्स? एनीवन? कोड रिडन्डेन्सी हुने भयो सर अर्को।
रिडन्डेन्सी हुन्छ इनहेरिटेन्स युज गर्यो भने कि रियुजेबल? रिडन्डेन्सी चाहिँ हुँदैन। त्यही त रिडन्डेन्सीको अपोजिट भने त हाम्रो रियुजेबिलिटी भयो नि त हैन र? रिडन्डेन्ट बनाउँदैन। रिडन्डेन्ट त हामीले यदि इनहेरिटेन्स भएन भने रिडन्डेन्ट हुन्छ कोड हैन। सो रियुजेबल बनाउने हो अफ कोर्स हैन। अरु भनेको एउटा मोस्ट इम्पोर्टेन्ट फाइदा भने त्यही नै हो, रियुजेबल बनाउँछ कोडलाई हैन। त्यही कुरा मैले रिडन्डेन्टली लेखिरहनु पर्दैन। यदि सिमिलर नेचरको मैले अर्को क्लास बनाउनु पर्यो, सिमिलर बिहेभियर भएको, सिमिलर फिल्डहरू भएको, डाटा भएको हैन भने सो एउटा त्यो भयो। अर्को भनेको यो मेन्टेनेन्स पोइन्ट अफ भ्यूले हैन कोड एकदमै रिडेबल हुन्छ हेर्नुस् है। तपाईले इनहेरिटेन्स चेनहरू युज गर्नुभयो भने हैन म प्रष्ट हुन्छ के, नभए त कोड पुरै स्क्याटर भएर बस्छ, कुन क्लास केका लागि हो थाहा नै हुँदैन हैन। त्यो क्लासहरूलाई एक किसिमले अर्गनाइज गरेर राख्छ के मजाले इनहेरिटेन्सले। ओके, सो त्यो पनि फाइदा छ। अब म इक्जाम्पलबाटै सम्झाउँछु तिमीहरूलाई है। सिम्पल एउटा इक्जाम्पल लिउँ न हामी। फर इक्जाम्पल मैले चाहिँ त्यही हाम्रो त्यो सेपवाला छ नि, तपाईँले C++ गर्नुभयो होला, डिफ्रेन्ट सेप, एरिया, रेक्टेङ्गल के अरे रेक्टेङ्गल, स्क्वायर, सर्कल हैन यस्तो। सो हाम्रो प्रब्लम के छ भन्दा क्वेसन चाहिँ मसँग एउटा रेक्टेङ्गल छ, एउटा स्क्वायर छ, आई मिन ल रेक्टेङ्गल, स्क्वायर र सर्कलहरूको मलाई एरिया पनि चाहियो, त्यसको सर्कमफेरेन्स पनि मैले क्याल्कुलेट गर्नु पर्यो। त्यो छ हाम्रो प्रब्लम है। क्वेसन चाहिँ त्यो छ, त्यसलाई हामीले कोड गर्नुपर्ने छ। ओके, अब त्यो भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के आउँछ भन्दा म एउटा क्लासको आई मिन रेक्टेङ्गलको क्लास बनाउँछु, अर्को चाहिँ स्क्वायर भन्ने क्लास बनाउँछु हैन, अनि अर्को सर्कल भन्ने क्लास बनाउँछु, अनि त्योभित्र त्यो गेट एरिया, गेट सर्कमफेरेन्स त्यस्तो मेथडहरू दिन्छु। त्यही आउने हो दिमागमा हैन। यु क्यान डु द्याट वे डेफिनेटली विदाउट युजिङ इनहेरिटेन्स एन्ड अल द्याट हैन, मजाले गर्न सकिन्छ। तर त्यसको त्यहाँ तपाईँले रिडन्डेन्सी भेट्नुहुन्छ कि डेफिनेटली भेट्नुहुन्छ हैन। केही कुराहरू के छ कि कमन छ क्या यो सबै, किनकि यिनीहरू सबै एक किसिमको जिमेट्रिक सेपहरू त हो नि हैन र। भनेपछि जिमेट्रिक सेपको केही कुरा कमन हुन्छ। सो त्यो कुराहरूलाई हामीले छुट्याएर लेख्न सकिने अवस्था हुँदैन कि यदि इनहेरिटेन्स भएन भने है। सो त्यही कुरालाई म सोल्भ गर्ने कोसिस गर्छु है विथ द हेल्प अफ बेसिक इम्प्लिमेन्टेसन। अब इनहेरिटेन्सै युज गरेर पनि थुप्रो इम्प्लिमेन्टेसन होला यसको हैन, एकदमै बेसिक वेमा जान्छु म। फर इक्जाम्पल एउटा बेस क्लास बनाउँछु म। यो कस्तो हो भन्दा यो सबै जिमेट्रिक सेपहरू हो हैन। त्यही भएर म एउटा के भन्छु भन्दा पब्लिक क्लास सेप भन्छु है त। सेप, जिमेट्रिक सेप जेसुकै भन्नुस् हैन। राइट, सेप भन्ने क्लास बनाएँ मैले। अब यो सेप भन्ने क्लास भित्र अब स्क्वायरको नेचर फरक हुन्छ हेर्नुहोस्। त्यसको स्क्वायरको हामी साइड भन्छौँ हैन, लेन्थ ब्रेथको कुरो आउँदैन किनकि साइड इक्वल हुन्छ त्यहाँ हैन, लेन्थ ब्रेथ इक्वल हुन्छ, त्यही भएर हामी स्क्वायरको साइड भन्छौँ। रेक्टेङ्गलकोमा लेन्थ ब्रेथको कुरा आउँछ, त्यो डाटाको कुरो गरेँ मैले फिल्डको हैन, लेन्थ ब्रेथको कुरा आउँछ। अब सर्कलको फेरि डिफ्रेन्टै हुन्छ कहानी हैन, त्यहाँ रेडियसको कुरा होला, डायमिटरको कुरा होला। अब कोनहरू पनि भन्नुहुन्छ भने कोनको फेरि डिफ्रेन्ट हुन्छ सबै कुराहरू हैन। सो म त्यो डाटा केही पनि लेख्दैन, तर सबैमा हाम्रो काम के हो त एरिया क्याल्कुलेट गर्ने हो अनि सर्कमफेरेन्स क्याल्कुलेट गर्ने हो। ओके, त्यो दुईटा काम हो भनेपछि त्यो त कमन छ सबैमा। सो त्यो कुरो चाहिँ म यहाँ डिफाइन गर्छु है त। पब्लिक एरिया भनेपछि डबलमै आउँछ होला। अब त्यो डाटा टाइप जेसुकै युज गर्नुहोस्, प्लट, डबल, डेसिमल हैन, इन्ट गरे नि भयो तपाईँको इच्छा हैन। गेट एरिया भन्ने के भन्ने यसलाई, अब गेट एरिया ठिक छ, गेट एरिया राइट है त। अर्को भनेको अब यसले रिटर्न गरेन भन्दैछ उसले हैन, यहाँ रिटर्न गरिदिनुहोस् हैन। ओके, सिम्पल एउटा मेथड दिएँ मैले, केही छैन इम्प्लिमेन्टेसन यो भित्र अहिले। गेट सर्कमफेरेन्स
गेट पेरिमिटर भन्नुहुन्छ कि सर्भ पेरिमिटर भन्नुहुन्छ, त्यसकै भन्नुहोस् है। ओके, सो एउटा स्पेसिफिकेसन मैले डिफाइन गरेँ। यदि सेभ भन्ने मसँग एउटा क्लास छ भने त्योसँग दुईटा बिहेभियर छ, दुईटा मेथड छ त्यसको, हैन? गेट एरिया एन्ड गेट सर्कमफरेन्स। अब मैले इम्प्लिमेन्टेसन केही पनि दिएको छैन, इम्प्लिमेन्टेसन दिन सक्ने स्थिति पनि छैन। किन भन्दा स्क्वायरको एरिया क्याल्कुलेट गर्ने तरिका फरक हुन्छ, हैन? रेक्टेङ्गलको एरिया क्याल्कुलेट गर्ने तरिका फरक हुन्छ। तर हामीले एटलिस्ट के गरौँ यहाँनिर भन्दा एउटा कन्ट्र्याक्ट डिफाइन गरौँ क्या। सेप भन्ने यदि कुनै पनि यदि अब्जेक्टहरू छ सेप टाइपको भने उसँग चाहिँ यो दुईटा मेथड हुन्छ है भन्ने कुरा चाहिँ क्लियर भयो क्या यहाँनिर। यो नलेज पनि इम्पोर्टेन्ट नलेज हो हेर्नुहोस्, हैन? सो त्यो कुरो क्लियर भयो। इभन इफ अब त्यो तिनीहरूले त्यो क्लासहरूले आफै इम्प्लिमेन्ट गर्छन् यो मेथडहरूलाई, हैन, आफ्नो तरिकाले। सो मैले सिम्पली एउटा बेस क्लास डिफाइन गरेँ, हैन? अब म के गर्छु भन्दा एउटा डिराइभ्ड क्लास बनाउँछु, क्लास स्क्वायर भन्छु ल फर्स्टमा, हैन? अब इनहेरिट गर्ने तरिका के भन्दा सेप, हैन, कलन अनि बेस क्लासको नाम। ओके है, सिम्पली बेसिक इनहेरिटेन्स हो। अब इनहेरिटेन्सको पनि डिफ्रेन्ट टाइपहरू छ हेर्नुहोस् है। योलाई के भन्नुहुन्छ तपाईहरु? सिंगल इनहेरिटेन्स, हैन? यो डिराइभ्ड क्लास हो, यो बेस क्लास हो, अथवा यो चाइल्ड क्लास हो, यो प्यारेन्ट क्लास हो, हैन? त्यसरी भन्दा नि भयो। सो यो चाहिँ के हो त सिम्पली सिंगल इनहेरिटेन्स हो। अरु पनि छ हाम्रो इनहेरिटेन्सको टाइपहरू, त्यो एकछिनमा डिस्कस गर्छु म। अब हेर्नुस् है, हाम्रो मेन मेथड कता छ प्रोग्राम भित्र। एउटा काम गरौँ न, योलाई म यो प्रोग्राम भन्ने जुन छ नि योलाई म इन्ट्री पोइन्ट बनाउँछु। जति पनि हामीले यो काम गर्छौं नि, यो डिफरेन्ट क्लासहरू बनाउँछौं, त्यसलाई इन्स्टेन्सिएट गर्ने काम एउटै ठाउँबाट गरौँ के, हैन? त्यहीबाट गरे नि हुन्छ, हैन? सो म के गर्छु भन्दा यो डाटा टाइपहरू जुन छ नि यो पनि फाल्दिएँ मैले है। जुन यो डाटा टाइपको कुरा छ यो छुट्टै फाइलमा राखिदिन्छु है। म यो भित्र एउटा छुट्टै फाइल बनाउँछु। म यो रिअर्गनाइज मात्रै गर्न खोजेँ मैले, त्यसलाई डाटा टाइप भन्छु है, डाटा टाइप डट सीएस। यो भित्र चाहिँ पब्लिक क्लास डाटा टाइप भन्नुस् है। के भन्नुहुन्छ, void learn डाटा टाइप्स, यो भित्र पेस्ट गरिदिएँ है त मैले। ओके ल, एउटा क्लास बनाएँ मैले, एउटा फाइल, त्यो भित्र क्लास एउटा, हैन? अनि त्यो भित्र एउटा मेथड लेखेँ, त्यो भित्र हामीले जे सिकेका छौं त्यो प्रोग्राम सीएसमै लेखिदिएको थिएँ मैले यो, हैन? यो डाटा टाइपहरू मैले यही पेस्ट गरिदिएँ है त। यो अब खाली भयो, यसलाई म मेन बनाउँछु। ओके, सायद अरु ठाउँमा अलरेडी छ के अरे मेन, कहाँ पो छ अब थाहा छैन। हो यही कन्फ्युज हुनुहुन्छ भनेर हो के? कसैले भन्न सक्छ मलाई कुन फाइलमा छ मेन मेथड? जान्नु नि सर, सर्च आने होला नि। हजुर सर्च आने होला नि त। ल सर्च आनौँ त्यसो भए। अब यो स्याम्बलहरू सर्च गर्छ कि गर्दैन? गरिरहेछ। void main कहाँ हो यो प्रोग्राम? इटरेसनमा रहेछ, इटरेसन भन्ने प्राणीमा रहेछ। ल यसलाई म अरु गरिदिएँ है त। ल ल मेक स्योर कि तपाईहरु पनि यो दुईटा मेन चाहिँ नहोस् है। अलराइट, ल ठिक छ। अब यहाँ चाहिँ म के गर्छु भन्दा भक्कर जुन मैले यहाँ भक्कर जुन मैले एउटा बेस क्लास बनाएँ, एउटा ड्राइभ्ड क्लास बनाएँ, यिनीहरुको अब्जेक्टहरु क्रिएट गर्छु है त। कसरी भन्दा स्क्वायर भन्नुस् ल, हैन? न्यू स्क्वायर। ओके, यो ड्राइभ्ड क्लासको एउटा अब्जेक्ट बनाएँ मैले यसको,
ओके अब स्क्वायर भन्ने अब्जेक्टको नाम डट गऱ्यो भने ऊ हेर्नुहोस् त गेट एरिया गेट सर्कमफेरेन्स पाउँछ उसले किन पाउँछ त किनकि उसले यसलाई इनहेरिट गरिरहेको छ यसले आफूले त डिफाइन गरे हैन नि त त्यो हैन यो त बेससँग छ सो यो केले पायो त सिम्पली इनहेरिटेन्सको हेल्पले पायो हैन सो यो कुरो ख्याल गर्नु होला थाहा नै छ यो कुरो तपाईहरुलाई हैन जस्ट रिभिजिट मात्र गरिदिएको र अर्को कुरा के बुझ्नु जरुरी छ भन्दा मैले यहाँ स्क्वायर लेखे पनि भयो यहाँ भ्यार लेखे पनि भयो हैन यदि कसैलाई यो मन पर्छ भने हैन यो जरुरी छैन के यो अटोमेटिकली कम्पाइलरले थाहा पाउँछ यो स्क्वायर टाइपको हो भनेर हेर्नुस् न स्क्वायर भन्छ नि हैन यो स्क्वायर टाइपको हो भनेर सो तपाईलाई भ्यार मन पर्छ भने हैन यु डोन्ट ह्याभ टु टाइप स्क्वायर हैन तर मलाई चाहिँ पर्सनली यो एक्सप्लिसिट हुन मन लाग्छ हैन टाइपमा मेरो पर्सनल प्रेफरेन्स हो यो र अर्को कुरा के इम्पोर्टेन्ट थाहा पाउनु पर्ने छ यहाँनिर भन्दा शेप हेर्नुस् त स्टिल पनि कम्पाइलरले एरर दिएन हामीलाई मैले स्क्वायरको नयाँ अब्जेक्ट बनाउँदै छु यहाँ हैन र त्यसलाई असाइन कहाँ गर्दै छु थाहा छ एउटा शेप टाइपको अब्जेक्टमा यो अब्जेक्टको टाइप के हो यो अब्जेक्ट स्क्वायर भन्ने अब्जेक्टको टाइप के हो शेप हो हैन सो शेप टाइपको अब्जेक्टमा मैले नयाँ स्क्वायर टाइपको एउटा इन्स्टेन्सलाई म असाइन गर्दै छु हेर्नुस् यो इक्वल टु साइन युज गरेर सो यो पोसिबल भयो हामीलाई इनहेरिटेन्सकै हेल्पले सो यो युजफुल फिचर हो अहिले तपाईहरुलाई इम्पोर्टेन्ट लाग्दैन होला यो पक्कै पनि हैन सो दिस इज क्वाइट अ इम्पोर्टेन्ट थिङ मैले ड्राइभ्ड क्लासको इन्स्टेन्सहरुलाई बेस क्लासको इन्स्टेन्समा यसरी असाइन गर्न पाउँछु के यो बेस क्लास हो दिस गाय हैन यो ड्राइभ्ड क्लास हो है दिस इज क्वाइट अ इम्पोर्टेन्ट थिङ सो दे आर असाइनेबल के हैन चाइल्ड क्लासहरु प्यारेन्ट क्लास को इन्स्टेन्समा असाइनेबल हुन्छ के है ओके ल यसलाई म भ्यारै भनिदिन्छु यहाँ है यो पनि युज गरौँ न किनकि अरूले लेखेको कोडमा यो भ्यार पनि भेट्नुहुन्छ होला तपाईहरु पक्कै पनि हैन अलराइट एउटा सानो चेन्ज गर्छु है म यहाँनिर यसलाई अलिकति एक्सप्रेसन बडी फर मेथड यो क्लिक गरेँ मैले यो तरिकाले लेख्छु के यदि सिंगल लाइन अफ कोड छ भने कुनै पनि मेथडमा मैले एरो फंक्सन युज गर्न सक्छु नि हैन र मैले अगाडि पनि भने होला यो कुरा है यो रिटर्नबाट छुटकारा पाएँ मैले कर्ली ब्र्याकेटबाट छुटकारा सर्ट एन्ड स्वीट भयो नि हैन र सिन्ट्याक्स त्यही हो काम गर्ने एक्ज्याक्टली अघि जस्तै हैन तर सिंगल लाइन अफ कोड छ मसँग त्यो मेथडमा भने आई क्यान रिराइट दैट गाइड लाइक दिस है एरो अपरेटर सरी गाइज है यो एरो अपरेटर पनि युज गर्नुस् है बानी पर्नुस् यो पनि अलिकति युजफुल हुन्छ धेरै ठाउँमा यसलाई पनि म त्यसरी नै लेख्छु है त यो हटाइदिएँ मैले यो पनि हटाइदिएँ मैले यसलाई माथि ल्याएँ म एरो अपरेटर ओके सिन्ट्याक्स मात्र तल माथि हो हैन एक्ज्याक्ट काम अघि जस्तै गर्ने यसले अलराइट अब हेर्नुस् त मैले यो शेप भन्नेलाई इनहेरिट त गरेँ तर हाम्रो इन्टेन्सन के हो भन्दा नि यो शेपमा जे छ नि शेपले एउटा कन्ट्याक्ट एउटा स्पेसिफिकेसन दिएको हो हैन दुईटा मेथड दिएको छ फर टाइमिङ हैन योलाई चाहिँ इच एन्ड एभ्री ड्राइभ्ड क्लासले चाहिँ आफैले इम्प्लिमेन्ट गरोस् भन्ने इन्टेन्सन हो नि त हाम्रो हैन र हैन सबैको आफ्नो हुन्छ इम्प्लिमेन्टेसन त्यही भएर सो त्यस्तो हो भने म इनहेरिटेन्सकोबाट अलिकति छुट्टिएर कुरा गरिरहेको छु है अब अरू कुराहरू पनि छ क्या हामीले सिक्नुपर्ने यहाँ हैन त्यही भएर त्यस्तो यदि हाम्रो इन्टेन्सन हो हामी के चाहन्छौँ भन्दा जति पनि बेस क्लाससँग मेम्बरहरू छ त्यसलाई चाहिँ ड्राइभ्ड क्लासले आफूले आफ्नो तरिकाले इम्प्लिमेन्ट गरोस् भन्ने यदि हाम्रो एम हो भने व्हाट वी शुड डू इज वी शुड मार्क दिस गाइज एज एब्स्ट्र्याक्ट एउटा नयाँ किवर्ड आयो है एब्स्ट्र्याक्ट किवर्ड है मार्क दिस वान अल्सो एज एब्स्ट्र्याक्ट र एब्स्ट्र्याक्ट मेथड हो भने त्यसको आफ्नो यो त इम्प्लिमेन्टेसन हो नि त सर्ट अफ हैन जिरो फर्काइरहेछ तर सर्ट अफ इम्प्लिमेन्टेसन त हो
सो योसँग इम्प्लिमेन्टेसन हुन सक्दैन त्यो पछि है। किन हुन सक्दैन भन्दा हाम्रो एम के हो त ड्राइभ्ड क्लासले आफैले इम्प्लिमेन्ट गरोस् भन्ने एम हो हाम्रो। र यदि मैले यो भित्र मेथड एब्स्ट्र्याक्ट बनाउँछु भने वी शुड डिफाइन दिस क्लास एज एब्स्ट्र्याक्ट टु है। क्लासलाई पनि एब्स्ट्र्याक्ट बनाउनु पर्ने हुन्छ। अब एब्स्ट्र्याक्ट क्लासको नेचर कस्तो हुन्छ भन्दा यसको मैले अब नयाँ इन्स्टेन्स बनाउन पाउँदिनँ एब्स्ट्र्याक्ट क्लासको। ओके, न्यू सेभ गर्न पाउँदिनँ अब म है। र हामीलाई त्यो गर्नु पनि छैन, गर्न दिनु पनि छैन हैन। कसैले चाहन्छ भने स्क्वायरको अब्जेक्ट बनाउला, रेक्टेंगलको अब्जेक्ट बनाउला हैन, एकर्डिङली युज गर्ला हैन। सो शेपको अब्जेक्ट बनाउन दिनु छैन भने पनि मार्क इट एज एब्स्ट्र्याक्ट हैन। अब एब्स्ट्र्याक्ट क्लास भित्र सबै मेम्बर एब्स्ट्र्याक्ट हुनु जरुरी छैन, तर एब्स्ट्र्याक्ट यदि मार्क गर्नु हो भने यो ड्राइभ्ड क्लासले दे हैव टु इम्प्लिमेन्ट दिज मेथड्स। हेर्नुस् त वो यहाँ एरर फाल्दिसक्यो। के भन्दैछ ओभर गर्दाखेरि स्क्वायर डज नट इम्प्लिमेन्ट इनहेरिटेड एब्स्ट्र्याक्ट मेम्बर गेट एरिया र गेट सर्कमफेरेन्स भनिरहेछ है। सो यसलाई अब इम्प्लिमेन्ट गरौँ है त। एब्स्ट्र्याक्ट किवर्ड पनि आयो है नयाँ, ख्याल गर्नुस्। अब यहीँनिर मैले क्लिक गरेर यहाँबाट इम्प्लिमेन्ट एब्स्ट्र्याक्ट क्लास गरे पनि हुन्छ हैन। हैन भने म म्यानुअली जान्छु है यसलाई। सो म के गर्छु भन्दा ओभरराइड भन्ने एउटा किवर्ड छ अर्को है। ओभरराइड भन्ने किवर्ड लेखेँ मैले, स्पेस हैन, कन्ट्रोल स्पेस थिचेँ मैले त्यो पछि हैन। हेल्प पाउनुको लागि कन्ट्रोल स्पेस थिच्ने हो नि त हैन। कन्ट्रोल ओभरराइड लेखेर कन्ट्रोल स्पेस थिच्ने बित्तिकै हेर्नुस् त यहाँ गेट एरिया र गेट सर्कमफेरेन्स त्यो त बेस हाम्रो एब्स्ट्र्याक्ट बेस क्लाससँग छ नि त त्यो हैन। सो त्यो त्यहाँ लिस्टमा आयो। दुईटैलाई इम्प्लिमेन्ट गर्नुपर्ने हो। गेट एरिया थिच्नुस् फर्स्टमा हैन, यो भित्रको नट इम्प्लिमेन्टेड एक्सेप्सन हटाइदिनुस् हैन। सेम अर्को भनेको ओभरराइड फेरि थिच्नुस् हैन, कन्ट्रोल स्पेस गेट सर्कमफेरेन्स पनि राइट। ल त्यसलाई मैले डिलिट गरिदिएँ। अब मैले के न के रिटर्न गर्नु पर्यो यहाँ, अनि मात्रै उसले उ गर्छ हैन। अहिले डबल फर्काइरहेछ तर यहाँ रिटर्न केही गरे छैन नि त, त्यही भएर एरर दिइरहेको। ओके, बिफोर द्याट म के गर्छु भन्दा स्क्वायरसँग के हुन्छ, आफ्नो डाटा पनि त हुन्छ नि, आफ्नो साइड हुन्छ नि हैन। त्यसलाई एज अ प्रोपर्टी डिफाइन गरेँ है त मैले। त्यसलाई पनि डबल नै भने मैले ल है, साइड भने है त। ओके, अब यो साइडलाई नयाँ अब्जेक्ट बनाउँदाखेरि स्क्वायरको हैन, यसलाई गेट पनि गर्न सक्छ त्यो अब्जेक्टले, सेट पनि गर्न सक्छ। त्यही भएर मैले यहाँ प्रोपर्टी बनाएँ यसको। ओके, अब के गर्छु भन्दा म रिटर्न के रिटर्न गर्ने, के हुन्छ एरियाको फर्मुला स्क्वायरको, एल स्क्वायर भनेको साइडका स्क्वायर हैन, साइड मल्टिप्लाई बाई साइड हो। यो सिंगल लाइन हो भने वान सेकेन्ड यसलाई छोड्याउनुस् हैन, किन यो रिटर्न सिटर्न सबै लेखिरहनु पर्यो हैन। एउटै लाइनमा लेख्छु म। ओके, लाइक दिस हैन, यसलाई पनि एउटै लाइनमा लेख्नु पर्ला हैन। यसलाई भन्छ, यो सिन्ट्याक्सलाई भन्छ एक्सप्रेसन बडीड मेम्बर भन्छ है। एक्सप्रेसन बडी सिन्ट्याक्स हो यो। मेथड बडी सिन्ट्याक्स छ अर्को, यो एक्सप्रेसन बडी सिन्ट्याक्स हो। एरो फंक्सन पनि भन्छ यसलाई। यो हाम्रो जाभा स्क्रिप्टतिर एरो फंक्सन भन्छ यिनीहरूलाई। ओके, सर्कमफेरेन्स कसरी निकालिन्छ हाम्रो स्क्वायरको, 4 into side, 4 मल्टिप्लाई बाई साइड, 4l हैन। यल भनेको हाम्रो साइड भनेको छ मैले। ओके, यो भयो हाम्रो स्क्वायरको इम्प्लिमेन्टेसन हैन। आफ्नो साइड डिफाइन गर्यो उसले एज अ प्रोपर्टी, र दुईटा मेथडलाई जुन चाहिँ बेस क्लासमा थियो, बेस एब्स्ट्र्याक्ट क्लासमा, त्यसलाई पनि उसले मजाले इम्प्लिमेन्ट गर्यो। नाउ एभ्रिथिङ ह्याप्पी हैन, कम्पाइलर ह्याप्पी छ, अब एरर छैन हाम्रो कतै पनि। अलराइट, लेट्स डिफाइन अनदर वान हैन। यसलाई भन्छौँ हामी पब्लिक क्लास रेक्टेंगल भनौँ ल, फर इक्जाम्पल रेक्टेंगल हैन, रेक्टेंगल। कहाँबाट यसले इनहेरिट गर्छ त, शेपबाटै गर्छ हैन। ओके,
ठीक छ ओके सेपबाट गर्छ भने यसको के हुन्छ आफ्नो ओके डबल लेन्थ र ब्रेथ हुन्छ GTS लेन्थ GTS हैन लेन्थ र ब्रेथ हुन्छ रेक्टेंगलको सिमिलरली यो दुईटा मेथडलाई कपी गरे मैले माथि स्क्वायर वाला हैन किनकि त्यसलाई हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हो सो ओके यो साइड बन्ने हुँदैन यहाँ पक्कै पनि L into B हुन्छ के अरे हैन लेन्थ मल्टिप्लाई बाइ ब्रेथ ओके सिमिलरली के हुन्छ 2 टाइम्स 2 मल्टिप्लाई बाइ L into B हुन्छ के हुन्छ लेन्थ L into B हुन्छ L plus B हुन्छ L plus B हुन्छ plus प्लस ओके हैन यो भयो हाम्रो रेक्टेंगलको कहानी ओके हाम्रो यसको आफ्नो डाटा पनि फरक छ हैन लेन्थ होला ब्रेथ होला यसको हैन सिमिलरली एरिया सर्कमफरेन्सको कुरो यो बेस मेथडहरु हामीले ओभरराइड गर्यौं यसरी हैन सो ओभरराइड कीवर्ड एब्स्ट्र्याक्ट कीवर्ड दिमागमा राख्नुस् है यो ओभरराइड देख्ने बित्तिकै एब्स्ट्र्याक्ट देख्ने बित्तिकै के न हो भन्ने सोच्ने हैन ओके आर को मैले यो भन्दा नि यसलाई नै लिए मैले है स्क्वायरलाई नै लिए आर को बनाउँछु म वान्स अगेन हैन त्यसलाई भन्छु म सर्कल ओके ल तीनटा बनाऊ यो भन्दा बढी गर्नु जरुरी छैन तीनटा शेपहरु मैले डिफाइन गरिरहेको छु डेफ क्लासहरु अब साइड नभनौं यहाँ के हुन्छ रेडियसको कुरा आउँछ रेडिया यूएस हैन सिमिलरली अब एरिया क्याल्कुलेट गर्ने यसको आफ्नो तरिका छ के हो त पाई आर स्क्वायर हो के अरे पाई आर स्क्वायर ओके भनेपछि पाई को लागि 3.14 लेखे पनि भयो सिधै हैन भने यो म्याथ भन्ने क्लास अलरेडी छ के हामीसँग है .NET यो SDK सँग यो क्लास छ अलरेडी योसँग थुप्रो छ हेल्पर मेथड अब यो कहाँ कुन नेम स्पेसमा छ त त्यही बल्बमा क्लिक गरेर पनि थाहा पाउन सक्नुहुन्छ यो छ नेम स्पेस सिस्टममा ओके माथि युजिङ सिस्टम भन्नुस् इम्पोर्ट गर्नु सिस्टम नेम स्पेसलाई अनि भेट्छ उले म्याथ भन्ने अब यो एउटा स्ट्याटिक मेथड हो हेर्नु आई मिन क्लास हो हैन अब योसँग थुप्रो छ हेर्नुस् यहाँ मेथडहरु कन्स्ट्यान्टहरु तपाईले साइन कस tan लग मिन म्याक्स एभरेज के हो थुप्रो छ योसँग हैन पावर हैन राउन्डिङ फ्लोरिङ एभ्रीथिङ सो कन्स्ट्यान्टहरु पनि छ योसँग समथिङ लाइक पाई हैन जो होस् म्याथ रिलेटेड त्यो के अपरेटरहरु चाहियो म्याथ रिलेटेड फंक्शन्सहरु तपाईहरुले इम्प्लिमेन्ट गर्नु पर्यो भने म्याथ क्लासलाई सम्झिनुस् है म 3.14 को साडो यसरी लेखे है मैले इट्स बेटर दिस वे पाई रेडियस का स्क्वायर रेडियस मल्टिप्लाई बाइ रेडियस त हो नि हैन रेडियस का स्क्वायर भने हैन ओके व्हाट अबाउट सर्कमफेरेन्स पाई आर 2 पाई आर हो गया रे हैन 2 पाई आर 2 मल्टिप्लाई बाइ वन्स अगेन मैथ डॉट पाई आर रेडियस ओके दैट्स इट हैन दुईटै मेथडलाई मैले बेस मेथडलाई शेपको हैन ओभरराइड गरे यसरी हैन अब सर्कल भन्नेको मैले यदि अब्जेक्ट बनाए भने र त्यसले यदि त्यो अब्जेक्टले गेट एरिया कल गर्छ भने यो एक्जिक्युट हुन्छ सर्कलको चाहिँ रेक्टेंगलको अब्जेक्ट बनाए भने गेट एरिया कल गर्यो भने रेक्टेंगलको अब्जेक्टले यो कल हुन्छ हैन सिमिलरली सबैको आफ्नो छ ओके अलराइट सो यहाँनिर यसलाई अझै केही सुधार्न सकिने स्थिति देखिरहनु भएको छ अब यो सर्कल भने त अलि डिफरेन्टै छ यसको कथा कहानी हैन इभन यो रेक्टेंगल र स्क्वायरलाई यिनीहरु त क्लोज छ नि हैन इन अ सेन्स अझै सुधार्न सकिन्छ यिनीहरुलाई यो डेफिनेसनमा स्क्वायर इज काइन्ड अफ रेक्टेंगल हैन र
रेक्टेङ्गल भित्रै त्यो गर्न सकिन्छ स्क्वायर इज अ रेक्टेंगल हो सर Square is a rectangle with length and breadth equal, right? This guy is version of rectangle भन्न सकिन्छ? यस्तो भन्न सकिन्छ भने why can't I write something like this के? रेक्टेंगल बाट इनहेरिट गर्छु म स्क्वायर बाट किन गर्नु हैन? र रेक्टेंगल मा जुन डिफाइन गरेको छु म यिनीहरुलाई नै रियुज गर्छु हैन? अब के गरौँ ल भन्नुस्? यो त गरे मैले Now what? यो त त्यहाँबाट हटाउनु पर्यो obviously हैन किनकि यही इम्प्लिमेन्टेसन मैले युज गर्न खोजिरा हो अब के गरौँ यति गर्दा पुग्छ मैले रेक्टेंगलबाट इनहेरिट गर्दिए पुग्यो सक्यो स्क्वायर हो कि चेक गर्नु पर्छ होला नि सर लेन्थ र ब्रेथ एउटै भयो भने हाम्रो यति गरे भने पनि मलाई दुःख त छैन हेर्नुस् है तर म के गर्छु भन्दा नि यो स्क्वायर बनाउँदाखेरि है स्क्वायर अब्जेक्ट बनाउँछ नि जब युजरले अब अरु क्लासहरु होला यसको यो क्लासको युजर हैन स्क्वायर भन्ने क्लासको सो त्योलाई म के भन्छु भन्दा मलाई त्यति बेला साइड दे अब स्क्वायर बनाउँदा त्यो स्क्वायरको साइड पनि त दिनु पर्यो नि हैन कति हो भनेर सो त्यसको लागि म एउटा कन्स्ट्रक्टर डिफाइन गर्छु है पब्लिक स्क्वायर हैन र यहाँ चाहिँ म साइड माग्छु त्योसँग हैन साइड भन्नुस् के भन्नुस् ल हैन अब के गर्छु भन्दा एउटा अर्को कीवर्ड युज गर्दै छु है मैले बेस भन्ने बित्तिकै कसलाई रिप्रेजेन्ट गर्छ त्यसले जहाँबाट इनहेरिट गरे हो रेक्टेंगल स्क्वायरले रेक्टेंगललाई इनहेरिट गरिरहेछ हैन बेस डट लेन्थ पनि के राख्छु म साइड नै राख्छु बेस डट ब्रेथ पनि के राख्छु त्यही हो नि हैन र इक्वल पार्दिने हो नि त हामीले दुईटैलाई है नयाँ यो कीवर्ड पनि नयाँ इन्ट्रोड्युस भयो है बेस भन्ने एकै लाइनमा राख्दा नि हुन्छ होला नि सर हुन्छ इक्वल टु केही फरक पर्दैन ए यस्तो भने बेस यस्तो ब्रेथ यस्तो गर्दा नि हुन्छ फरक पर्दैन इनिसियलाइज गरिहाल्छ उनले हैन तर अलि रिडेबल हुँदैन के यिनीहरु हैन कि कोडलाई कहिले पनि क्रिप्टिक बनाउने कोसिस नगर्नुस् है त्यो कम्प्लेक्स देखाउने कोसिस गर्ने हैन यो न्यूबीहरुमा यंगस्टरहरुमा यो हुन्छ के as much as possible make it readable है यो मोर रिडेबल भयो नि बेसको लेन्थलाई बेसको ब्रेथलाई मैले यसरी गरे हो भन्ने हो नि त ओके यति भयो भने नयाँ अब्जेक्ट बनाउँदा स्क्वायरको यो कन्स्ट्रक्टर कल हुन्छ म डिफल्ट कन्स्ट्रक्टर पनि दिदिन यसलाई हैन यदि कसैले स्क्वायरको इन्स्टेन्स बनाउँछ भने उले साइड दिनै पर्छ मलाई हैन हैन भने एरर आउँछ कम्पाइलरले एरर फाल्छ किन डिफल्ट कन्स्ट्रक्टर छैन यहाँ हैन इन्टेन्सनली नराखे हामीले ओके यति भयो भने काम गर्छ हैन मजाले काम गर्छ यही गेट एरियाले काम गर्छ यही गेट सर्कमफेरेन्सले काम गर्छ यो इक्वल हो नि त अनि के फरक पर्ने हो र हैन भनेपछि योलाई म कहाँ राख्छु भन्दा अरे योलाई रेक्टेंगल भन्दा तल फरक त पर्दैन र पनि हाम्रो जुन यो इम्प्लिमेन्टेसन चेन्ज छ योलाई अलिकति सुधार्नको लागि मात्र फर्स्टमा मैले रेक्टेंगल डिफाइन गरे शेपबाट इनहेरिट गरे त्यसको सबै कथा कहानी इम्प्लिमेन्ट गरे मैले ओभरराइड गरे दुईटै मेथड अनि स्क्वायर क्लास बनाए जसलाई मैले रेक्टेंगलबाट इनहेरिट गरे नट शेप हैन र त्यसलाई सिम्पली त्यसको इन्स्टेन्सिएट गर्ने तरिका मात्रै मैले चेन्ज गर्दै युजरसँग साइड मागे हैन र लेन्थ र ब्रेथलाई मैले जुन रेक्टेंगलको त्यसलाई मैले साइडले इनिसियलाइज गर्दिए इक्वल दुईटै सिमिलर कुरो यस्तै कन्स्ट्रक्टर यहाँ पनि बनाउन सक्नुहुन्छ है तपाईहरु ठिकै छ एकैछिनमा हेरौँला त्यो हामी ओके भनेपछि यहाँनिर हेर्नुस् त रेक्टेंगलले शेपलाई कल गर्यो स्क्वायरले रेक्टेंगललाई कल गर्यो आई मिन इनहेरिट गर्यो है योलाई के इनहेरिटेन्स भन्नुहुन्छ तपाईहरु हायरार्किकल
यो पनि एउटा इनहेरिटेन्स टाइप हो नि हैन र? हो सर, के इनहेरिटेन्स भन्नुहुन्छ? हायरार्किकल। ओके, हायरार्किकल पनि भन्छ। नभए अर्को पनि टर्म छ योसँग, मल्टी लेभल इनहेरिटेन्स भन्छ। भन्छ सर। मल्टी लेभल इनहेरिटेन्स भन्छ है यसलाई चाहिँ। चेन भयो नि त हैन? ए लाई बी ले, बी लाई सी ले गरे जस्तो भयो नि त सिचुएसन हैन? ओके, ल अब यहाँ हेरौँ त अलिकति आउटपुट पनि हेरौँ न। ओके, ल ठिकै छ। ओ स्क्वायर, अब यहाँ इरर दियो। किन इरर दियो भन्नुस् त? साइड दिएको छैन त्यही भएर। यसको आन्सर मलाई कोही नबोल्नुस् है, प्रवीणले दिन्छ है त। प्रवीण तिमीले चिना? हजुर सर। मलाई यो यहाँ इरर किन दिएको? म होभर पनि गर्दिनँ, भन्नुस् यत्तिकै। साइडहरु डिफाइन गरेको छैन होला सर। होलाको कुरो हैन नि। There is no argument given that corresponds to the required formal parameter side भनेर दिइराछ सर मेरोमा। सो स्क्वायरको क्लासको इम्प्लिमेन्टेसन यो हो नि हैन र? हो सर। हो, यहाँ यदि मैले यसरी स्क्वायरको इन्स्टेन्स बनाउँछु भने यो केलाई कल गर्छ यसले? खासमा डिफल्ट कन्स्ट्रक्टर खोज्छ यसले हैन? यहाँ आर्गुमेन्ट केही छैन नि त। यहाँ छ त डिफल्ट कन्स्ट्रक्टर? छैन सर। छैन, बनाएकै छैन हामीले इन्टेन्सनली हैन? मात्रै एउटा प्यारामिटराइज कन्स्ट्रक्टर छ, इन्स्टेन्स कन्स्ट्रक्टर हैन? जहाँ चाहिँ एउटा साइड माग्छ उसले हैन? हो, यो कुरो बुझ्नु पर्यो है, राम्रोसँग क्लियर हुनु पर्यो यसमा। भनेपछि यहाँ केनीकै साइड दिनु पर्यो। ल 23.45 रे ल हैन? डबल हो, म डबल भ्याल्यु नै दिन्छु यहाँबाट हैन? भनेपछि मजाले स्क्वायर एउटा उले हामीलाई इन्स्टेन्स दियो। अनि सर यो भ्यारले इन्ट बनाउँछ र के हो? इन्ट बनाउँदैन। स्क्वायरलाई, यो स्क्वायरलाई होभर गर्नुस् न, के भन्दैछ? लोकल भेरिएबल हो रे हैन? टाइप के हो रे यसको? स्क्वायर हो रे। स्क्वायर टाइप हो। स्क्वायर टाइप हो नि त। योबाट कम्पाइलरले चाहिँ यो कुराबाट इन्फर गरिहाल्छ क्या हैन? के बनाउनु खोजिरहेको त युजरले भन्ने कुरो उसले अटोमेटिकली थाहा पाउँछ र यसको टाइप पनि थाहा पाइदिन्छ कि उसले। इन्टेलिजेन्ट छ क्या कम्पाइलर हैन? सो त्यही भएर हामीले यहाँ यदि त्यो टाइपसँग खासै वरि गर्नु छैन भने टाइप राइट भ्यार हैन? सिधै भ्यार दिए पनि भयो फर भेरिएबल हैन? हैन, तपाईले यो भ्यार मन परिराखेन भने स्क्वायरै गर्नुस् न, के भएर हैन? र भ्यार पनि अब यो लेखिराखौँ भनेर अलिकति देखियोस् न कोडमा हैन? स्क्वायर डट गरे मैले भने अब हेर्नुस् त गेट एरिया, गेट सर्कम्फरेन्स। स्क्वायर आफूसँग छैन, यो रेक्टेंगलको उले सापटी लिएको हो हैन? रेक्टेंगलको पाएको उले गेट एरिया र गेट सर्कम्फरेन्स। गेट एरिया गर्नुस्, यति गर्दै मैले भने र अब यो गेट एरियालाई केमा राखिदिनुस् न, ल भ्यार एक्स भन्ने मैले एक्स मा राखिदिएँ मैले। अब यो एक्स को हेर्नुस् त के हो? यो लोकल भेरिएबल हो, टाइप के हो? डबल हो, किनकि गेट एरियाले डबल फर्काउँछ हैन? अब यसलाई प्रिन्ट गर्नुस् न, कन्सोल राइट लाइन एरिया के हो? एरिया एरिया भन्नुस् न ल यतिकै है। यो म युज गर्नु खोजेँ यहाँ एक्स है त, स्ट्रिङ इन्टरपोलेसन है त, डलर साइन थाहा नै छ तपाईहरुलाई। र यो भित्र मैले एक्स प्रिन्ट गरेँ। ल यसलाई रन गर्ने कोसिस गरौँ त, आउटपुट पनि हेरौँ न। लेखालेखी भयो। सिडी सी शार्प भित्र गएँ म, त्यसपछि डट नेट रन थिचेँ। होपफुली एक्जिक्युट होला। इरर छैन भने कतै हैन? भनेपछि उसले मलाई एरिया क्याल्कुलेट गरेर दियो। ओके, स्क्वायरको एउटा अर्को बनाएँ त मैले। ल तीनटा अब्जेक्ट बनाइदिएँ मैले। यसलाई स्क्वायर 1 भने, यसलाई स्क्वायर 2 भने मैले, यसलाई स्क्वायर 3 भन्ने मैले। यहाँ म अलिकति ल 4 दिन्छु हैन? 4 दिन्छु। यहाँ म ल 12 दिन्छु हैन? समथिङ लाइक दैट। स्क्वायर 2 को है, स्क्वायर 2 को
म एरिया क्याल्कुलेट गर्छु है त x मा राखेँ अब just playing with these objects you know 16 चेक गर्न खोजे के आउटपुट एक्युरेट आउँदैछ कि आउँदै छैन भनेर ओके यो भयो स्क्वायरको सिमिलरली अब मैले रेक्टेंगलको पनि बनाउन सकेँ अब्जेक्टहरु सर्कलको पनि बनाउन सकेँ हैन ल अलिकति अब यसरी बनाउन सकिन्छ है योमा केही छ कन्फ्युजन छ क्वेशन छ नो सर छैन है ओके क्लियर छ अलराइट योमा चाहिँ के गरौँ भन्दा एउटा अर्को मेथड दिन्छु म यहाँ जसलाई भन्छु म पब्लिक void display results भन्छु है त प्रिन्ट results भन्छु ल म ओके console.writeLine printing result for some shape ओके बेस एउटा मैले इम्प्लिमेन्टेसन दिएँ मैले प्रिन्ट रिजल्ट्स भन्ने मैले यसलाई ओभरराइट गर्नु जरुरी छ रेक्टेंगलमा अब जसले यो शेपलाई इनहेरिट गर्छ हैन यो शेपलाई जुन जुन क्लासले त्यो क्लासले यसलाई इनहेरिट गर्न आई मिन इम्प्लिमेन्ट गर्न ओभरराइट गर्नु जरुरी छ भन्नुस् त छैन किन छैन भन्दा मैले एब्स्ट्र्याक्ट कीवर्ड यहाँ युज गरेको छैन अब इनफ्याक्ट कुरो के भन्दा यसलाई ओभरराइट गर्नै सक्दैन अरूहरुले कुरो बुझ्नु भयो नि मैले कम्पलसरी बनाएको छैन हैन एब्स्ट्र्याक्ट बनायो भने यो कम्पलसरी इम्प्लिमेन्ट गर्नै पर्छ सबैले जसले यसलाई इनहेरिट गर्छ हैन अहिले त यसलाई इनहेरिट गर्नै सक्दैन कसैले फर एक्जाम्पल मैले यही डेफिनेसन यहाँ दिएँ रे ल रेक्टेंगल नै भन्नुस् न है यहाँ दिए भने के भन्छ हेर्नुस् त वार्निङ दिइराछ हैन कम्पाइलरले के भन्छ होभर गरौँ है त एक्ज्याक्ट त्यही हो नि त प्रिन्ट रिजल्ट्स हाइड्स इनहेरिटेड मेम्बर रे यदि मैले यो दिएँ भने यसरी हैन योले के गर्छ त यो इम्प्लिमेन्टेसनलाई हाइड गरिदिन्छ इन अ सेन्स यसलाई ओभरराइट भन्नु सक्नुहुन्छ हैन तर तपाईले यसकै इम्प्लिमेन्टेसन चाहियो भने चाहिरा हुन्छ नि त अब रेक्टेंगलको अब्जेक्ट बनाए मैले तर इम्प्लिमेन्टेसन यसकै चाहियो मलाई हैन यो बेस क्लासको जे छ यसको इम्प्लिमेन्टेसन त्यही प्रिन्ट हुनु पर्यो हैन सो त्यो सिचुएसन छ भने वी डोन्ट राइट दिस वन हैन अफ कोर्स हैन र यदि मलाई सेम बनाउनु छ सेम नामको लेख्नु छ यहाँ पनि मेम्बर भने त्यो मेथड होस् कि मेम्बर फिल्ड होस् कि व्हाटएभर मैले सिम्पली के गर्छु त औ पढ्नुस् है अगाडि हैन यसरी न्यू कीवर्ड यहाँ अप्लाई गर्छु ओके सो मैले योलाई यदि यो यसको अब्जेक्टले चाहिँ योलाई कल गरोस् भन्ने यदि मेरो इन्टेन्सन हो भने म चाहिँ यहाँ न्यू एउटा कीवर्ड थप्छु हैन यो त्यति युजफुल हुँदैन हुन त अब काइन्ड अफ ओभरराइड गरे अब यसले पनि न्यू कीवर्डले पनि योलाई हाइड गरिदिन्छ यो इम्प्लिमेन्टेसनलाई लिन्छ हैन यसको इन्स्टेन्सले हैन तर अब यसलाई त्यति मान्दैन अब म सिम्पली के गर्छु भन्दा नि मेरो इन्टेन्सन के छ भन्दा यसलाई इनहेरिट गर्ने क्लासहरुले योलाई ओभरराइड गर्न पनि सक्छ नगर्न पनि सक्छ यसलाई मैले यदि अप्सनल बनाउने हो यसको ओभरराइड गर्ने प्रोपर्टी भने व्हाट आई क्यान डु इज मार्क दिस गाइ एज भर्चुअल नयाँ कीवर्ड आयो है फेरि आजको यो लेक्चर अलिकति यो ओभरफ्लो हुन सक्छ है तपाईहरुलाई यो धेरै कुराहरु आइराछ यहाँ एकैचोटी हैन
सो अब इनहेरिटेन्सको कुरा गर्दा आउँछ नै हेर्नुहोस् यिनीहरू त अब के गर्ने के त है। अब मैले यसलाई भर्चुअल बनाउने बित्तिकै यसको फाइदा के हुन्छ हेर्नुहोस्, इरर त कहीँ आएन नि, हेर्नुहोस् है, इरर त कहीँ पनि आएको छैन हैन। इरर आएको छैन मिन्स दिस वान इज अप्सनल हो, ओभरराइड गरे पनि हुने नगरे पनि हुने, अनलाइक दिस वान हैन। अब मैले यदि त्यसलाई ओभरराइड गर्नु पर्यो भने त्यही मेथडलाई है ओभरराइड टाइप गर्नुस् त हैन, र कन्ट्रोल स्पेस थिच्नुस्, स्पेस पछि यहाँ हेर्नुस् त प्रिन्ट रिजल्ट भन्ने रिजल्टमा आयो है। अब चाहिँ मैले यसलाई मजाले ओभरराइड गर्न सके सेफली है। आई डोन्ट ह्याभ टु बट आई क्यान डु द्याट हैन। यो क्लासको लागि मैले मजाले ओभरराइड गरेँ यसलाई, यो मेथडलाई, बेस क्लासको मेथडलाई। अब बेस डट प्रिन्ट रिजल्ट गर्यो भने अब अफकोर्स यो के हो, बेस क्लासको प्रिन्ट गर्छ यसले हैन, अघि हामीले यो गरे जस्तो हैन, बेस क्लासको यसलाई असाइन गरे हो नि त, योले चाहिँ यसलाई कल गर्छ। अब यही गर्नु छ भने त यो नगरे पनि भयो, ओभरराइड कसले गर्छ र हैन, बेस क्लासकै कल गर्नु छ भने जस्ट डिलिट दिस वान हैन। यदि यसको नयाँ अब्जेक्टले प्रिन्ट रिजल्ट्स पाउँछ नै जो चाहिँ बेसको हुन्छ हैन। अब यो बिहेभियर चाहिँ तपाईले चेन्ज गर्नु छ रेक्टेंगलको केसमा भने व्हाट यु क्यान डु इज यसलाई हटाउनुस् हैन, console डट राइट लाइन भन्नुस् हैन, printing result for rectangle भन्नुस् हैन, अलि स्पेसिफिक हुनुस्, rectangle with मात्रै भन्छु है त म, र यहाँ ठुलो ब्र्याकेटमा एउटा यस्तो दिन्छु म, यहाँ बिचमा मल्टिप्लाई राखेर मल्टिप्लाई साइन राखेर यति बाइ यतिको रेक्टेंगल भन्ने खाले क्या इन्फर्मेसन त्यस्तो दिन खोजेँ मैले है। यो भित्र चाहिँ के भन्छु त म, लेन्थ भन्छु हैन, LGTS बाइ ब्रेथ भन्छु है त, BREADTS ओके। यो प्रोपर्टी हो नि त लेन्थ र ब्रेथ हैन। यति बाइ यतिको रेक्टेंगलको लागि रिजल्ट प्रिन्ट गरिरहेको छु भन्ने इन्फर्मेसन मात्र दिन खोजे हो के, यो धेरै नसोच्नुस् हैन। त्यो पछि के भन्छु त म, console डट राइट लाइन फर्स्टमा भन्छु म सबै रिजल्ट्सहरु यही प्रिन्ट गर्न खोजे मैले, एरिया भन्छु हैन। एरिया चाहिँ वन्स अगेन यो स्ट्रिङ इन्टरपोलेसन नै युज गर्नुस्। एरिया केले दिने हो त, यो मेथडले दिने हो। स्ट्रिङ इन्टरपोलेसन भित्र यहाँ केही एक्सप्रेसन हुनु पर्यो क्या हैन, त्यो मेथड होस् व्हाटएभर हैन, केही रिटर्न गर्ने मेथड छ भने पनि ओके हैन। गेट एरिया यसरी कल गर्यो भने पनि लिन्छ है स्ट्रिङ इन्टरपोलेसनले। किन लिन्छ भन्दा यो एउटा भ्याल्यु नै हो हैन र, रिटर्न गर्छ नि त के यसले हैन र, त्यही भएर मैले यसरी लेख्नु पाएको हो है। यसलाई लेख्ने अर्को एउटा कन्भेन्सन छ हेर्नुस्, दिस डट यो भन्छौँ है हामी। यो दिसको मिनिङ भन्न सक्छ कसैले मलाई? व्हाट इज दिस? नयाँ कीवर्ड दिस भनेको करेन्ट अब्जेक्ट भने हो है। यो जुनसुकै अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा भेट्नुहुन्छ यो कीवर्डलाई तपाईले है। दिस इज अ करेन्ट अब्जेक्ट भनेको के भन्दा यो रेक्टेंगलको नयाँ इन्स्टेन्स बनाउँछु म, अब्जेक्ट बनाउँछु, अनि त्यो अब्जेक्ट थ्रु म यसलाई कल गर्छु नि त हैन र, गेट एरियालाई हो। त्यो केसमा त्यो अब्जेक्ट त्यो इन्स्टेन्स जुन थ्रु चाहिँ यो कल हुन्छ त्यसलाई दिसले रिप्रेजेन्ट गर्ने हो क्या, किनकि यो दिस पनि चेन्ज हुन सक्छ ओभर टाइम, मल्टिपल अब्जेक्ट हुन सक्छ नि त्यही क्लासको हैन। सो दिस भनेको करेन्ट अब्जेक्ट, करेन्टली यसलाई जसले कल गरिरहेछ त्यो अब्जेक्ट भन्नु खोजेको है ओके। यो नयाँ कीवर्ड थाहा पाउनुस् है, दिस बेस, यहाँ धेरै कुरोहरु आइसकेको छ योबाट एउटा। अनि अर्को चाहिँ म पेरिमिटर भन्ने के भन्ने, सर्कमफेरेन्स पेरिमिटर व्हाटएभर हैन। दिस डट के हो त, गेट सर्कमफेरेन्स हैन।
यही भित्र भएको यो मेथडहरु हो मैले यही कल गर्दिए हैन ओके प्रिन्ट रिजल्टलाई मैले यसरी ओभरराइड गरे which is actually a virtual method in base class ओके अब यहाँ प्रोग्राममा गएर मैले रेक्टेंगलको एउटा रेक्टेंगल भन्नुस् हैन न्यू रेक्टेंगल अब यो रेक्टेंगलको लेन्थ र ब्रेथ चाहिँ कसरी असाइन गर्नुहुन्छ नि यसरी गरे नि त हैन र अब के दिनुस् हैन यो मलाई राम्रो तरिका लागेन म रेक्टेंगल क्रिएट गर्दाखेरि नै मलाई यो दिनु पर्यो के यसरी है फर एक्जाम्पल यो लेन्थ दिए मैले यो ब्रेथ दिए मैले ओके यसरी दिन पाउनु पर्यो के सेम लाइक यो स्क्वायर भने के गरौँ यसको लागि भन्नुस् त फेरि एउटा कन्स्ट्रक्टर डिफाइन गरौँ गुड हैन के गर्ने त हामीले रेक्टेंगलमा जाने रेक्टेंगल क्लास भित्र एउटा कन्स्ट्रक्टर प्यारामिटराइज्ड कन्स्ट्रक्टर बनाउने रेक्टेंगल हैन अब यहाँ दुईटा भ्यालु लिने युजरबाट हैन युजरसँग दुईटा भ्यालु माग्ने के त फर्स्टमा चाहिँ लेन्थ पठाओस् उले यल स्मल राख्नुस् है भेरिएबल नेम हो अर्को चाहिँ ब्रेथ पठाओस् उले हैन बी पनि स्मल ओके र यो दिने बित्तिकै हामीले के गर्दिने त यो लेन्थ भन्ने जुन हाम्रो प्रोपर्टी छ यहाँ यो प्रोपर्टी योलाई इनिशियलाइज गरिदिनुस् यसले हैन लेन्थ इक्वल्स टु लेन्थ भेरिएबल र ब्रेथ भन्ने प्रोपर्टी जुन छ ब्रेथले अब यो नेमिङहरु अलि कन्फ्युजिङ छ भने तपाईहरु यसलाई एक्स वाई भनेर पनि अगाडि बढ्न सक्नुहुन्छ ए बी भनेर इट्स योर विश हैन तर अलिकति स्पष्ट हुनुभयो यो रिडेबल भयो के धेरै रिडेबल भयो यसरी हैन युजरले पठाएको लेन्थ चाहिँ मैले लेन्थ प्रोपर्टीमा असाइन गर्दिए युजरले पठाएको ब्रेथ चाहिँ मैले ब्रेथ प्रोपर्टीमा असाइन गर्दिए सर ए र बी लाई डाइरेक्ट युज गर्न पाइदैन ए र बी लाई यसरी जस्तो यो कन्स्ट्रक्टरबाट लियौँ नि हामीले ए र बी नै लेन्थ ब्रेथ जे भयो नि सर अघिको यो लेन्थ ब्रेथ एसाइन नगरेर डाइरेक्ट चाहिँ तल मेथडमा इम्प्लिमेन्ट गर्न पाइदैन अनि यो भित्र एज अ प्यारामिटर केही कुरा आउँदैछ भने त्यसको स्कोप भने त यो मात्रै हो यो भित्र मात्र ए त्यो बनाउनै पर्छ नि सर हो त अब त्यसलाई यसलाई यदि भिजिबल बनाउने अरु ठाउँमा भन्दा के न केमा त असाइन गर्नै पर्यो नि यो भित्र मात्र हो के यसको स्कोप भने ए प्यारामिटर हो नि त जस्ट प्यारामिटर हो हैन अच्छा त्यो फंक्सन भित्र मात्र अब यो भने एउटा स्पेशलाइज्ड फंक्सन न हो कन्स्ट्रक्टर भने के नै हो हैन हजुर राइट त्यसो हो भने अब मजाले यसरी मलाई बनाउन दियो हैन नयाँ रेक्टेंगल बन्यो लेन्थ ब्रेथ पनि उले राख्दिहाल्यो आफै अटोमेटिकली हैन अब के गर्छु त म एक्स मा के राख्छु भन्दा रेक्टेंगल भन्ने अब्जेक्ट को डट डिस्प्ले रिजल्ट भन्ने आएन यहाँ किन होला कसैले भन्न सक्छ मलाई यहाँ डिस्प्ले रिजल्ट भन्ने आएन के यो गेट सर्कम्फरेन्स छ यो छ औ कहाँ आउने हो त नि प्रिन्ट रिजल्ट हो प्रिन्ट रिजल्ट हो नि त मेथडको नाम हैन त यसले प्रब्लम दिइराछ मलाई किन भन्नुस् म त्यहाँ होभर गर्दिन यहाँ रातो अन्डरलाइन किन छ भन्नुस् छिटो छिटो एनीवन किन छ रातो अन्डरलाइन यता हो साथीहरु यो प्रिन्ट रिजल्ट्स ले के फर्काउँछ रे रिटर्न के गर्छ हेर्नुस् त त्यसले केही नि गर्दैन सर त्यहाँ हामीले एक्स मा राखेको वाइड रिटर्न गर्छ नि त्यसले उले केही रिटर्न गर्दैन तर तपाईले यहाँ असाइन गर्न खोजिरहनु भएको छ कुनै भेरिएबल डज दैट मेक सेन्स सेन्स गर्दैन डिलिट दैट असाइनमेन्ट हैन वाइड रिटर्न गर्छ नि त्यसले हैन
सो केयरफुल हुने यस्तो कुरोमा। अब यो हटाउनुहोस्, यो चाहिएन होइन। अब के गर्छ त डाइरेक्टली उसले एभ्रिथिङ त्यही प्रिन्ट गरिदिन्छ होइन त। अल्टरनेट रन थिच्यो भने होइन इरर आउँछ। सर त्यहाँ इनहेरिटेन्समा अझै इरर छ त सर त्यहाँ? हजुर हजुर इनहेरिटेन्समा इरर छ सर त्यहाँभित्र अझै? ओके कहाँनिर छ बाबु? त्यहाँ हो, त्यहाँ स्क्वायरमा छ। ओके ए यसले चाहिँ अलिकति टेन्सन लिइरहेछ। अब यसलाई अलिक डिफ्रेन्ट तरिकाले अब किन यसले लिएन थाहा छ? हामीले यसको नेचरै चेन्ज गरिदियौँ नि, डिफल्ट कन्स्ट्रक्टर भेटेन कि अब स्क्वायरले चाहिँ होइन। रेक्टेङ्गलबाट लिएको छ हामीले। हो अब के गरौँ भन्दा यसलाई अलिकति सुधार गरौँ है। म के गर्छु भन्दा बेस भन्दा नि हुने हो नि त। पक्नुहोस् है एकैछिन। बेस किवर्ड यहाँ पनि युज गर्नु, यो कन्टेक्स्टमा नि युज गर्नु त सकिने हो। अलि नयाँ लाग्छ यो सिन्ट्याक्स तिमीहरूलाई पक्कै पनि। साइड यो पर्दैन होला। Still complaining. के भन्छ? Square must declare a body because it is not marked as abstract external partial. Really? Must declare a body. Happy बनाइदिउँ यसलाई। बडी भने यो हो कि सिम्पली होइन, कर्ली ब्र्याकेट केही नहोस् तर हुनु पर्यो कर्ली ब्र्याकेटहरू त्यहाँ। मैले के गरेँ यहाँनिर भन्नुहोस् त? अलिक कम्प्लेक्स देखिन्छ होला यो कोड तपाईँहरूलाई है। त्यो इनहेरिटेन्स गरे होला सर बेस भन्ने माथिबाट। हो बेस भने के हो भन्दा बेसले अलवेज यसको प्यारेन्टलाई रिप्रेजेन्ट गर्छ राइट। बेस किवर्डले प्यारेन्ट अब्जेक्टलाई, प्यारेन्ट क्लासलाई रिप्रेजेन्ट गर्छ। अब प्यारेन्ट क्लासको कन्स्ट्रक्टर कल गरे हो कि मैले यहाँ सिम्पली। त्यसको कन्स्ट्रक्टरको नेचर यस्तो छ नि त, समथिङ कमा समथिङ होइन। त्यही भएर यदि कुनै युजरले कुनै यो स्क्वायर भन्ने क्लासको अब्जेक्ट बनाउँछ भने उसले यो कल गर्छ र योले इन्स्टेन्ट यसलाई कल गर्छ होइन चेनमा। अलराइट। सो यो अलिक कम्प्लेक्स देखियो भने सिम्पल छ यो कुरा, धेरै यो गर्नु पर्दैन यसलाई होइन है। सिम्पली बेस कन्स्ट्रक्टरलाई मैले कल गर्दै हो विथ द हेल्प अफ बेस किवर्ड। सिएलएस गरौँ न, हेरौँ त अब के हुन्छ यसको आउटपुट। होपफुली आउला कि होइन त। सो रेक्टेङ्गल के हो त? यो यति बाई यतिको रेक्टेङ्गल हो, त्यसको एरिया चाहिँ यति रहेछ होइन, यति युनिट स्क्वायर, यसको पेरिमिटर चाहिँ यति युनिट। ओके सिम्पल इनफ। अब सिमिलरली यो सर्कलमा स्क्वायरमा होइन यो प्रिन्ट रिजल्ट्स भन्ने मेथडलाई अरू ठाउँमा पनि तपाईँले मजाले यसलाई ओभरराइड गर्न सक्नुहुन्छ इफ यु विश टु होइन। ठुलो कुरो भयो भने यहाँ पनि गर्न सक्नुहुन्छ, यो सर्कलमा पनि गर्न सक्नुहुन्छ। ओके म त्यहाँतिर जाँदिनँ अहिले। ल त यति नै थियो कुरोकानी यो इनहेरिटेन्सको सिम्पली होइन। नेम कन्स्ट्रक्टर त्यस पछाडि पोजिसनल कन्स्ट्रक्टर भन्ने के हुन्छ सर हिसाबमा? पोजिसनल कन्स्ट्रक्टर त्यो आर्गुमेन्टको कुरो गरे। त्यो आर्गुमेन्ट दिने बेला चाहिँ नेम्ड तरिकाले दिने हो कि पोजिसनल तरिकाले दिने, त्यो छुट्टै गरिराख्नु पर्दैन सर? त्यो गर्न सकिन्छ, त्यो त गर्न सकिन्छ। त्यो त आर्गुमेन्ट पठाउने लिने तरिका हो होइन। त्यो मेथडले दिएको हिसाबको मेथड सिन्ट्याक्सले दिएको हामीलाई त्यो फिचर हो होइन। त्यहाँ यहाँ पनि अप्लाई गर्न सकिन्छ, वी क्यान डु द्याट होइन, त्यसमा प्रब्लम भएन। अब केही दिनु भएन, नेमहरू दिनु भएन, प्यारामिटर नेम भने बाई त्यो पोजिसन जान्छ त्यो होइन, डिफल्ट चाहिँ पोजिसनल हुन्छ त्यो होइन। पोजिसनलमा नेम पनि दिन मिल्दो रहेछ कि सर त्यही भएर?
यसमा? ए होइन, त्यहाँ नेम दिन्छौ भने त त्यो के त्यही अर्डरमा दिनु चाहिँ किन जरुरी भयो र? त्यसको लागि त किन नेम युज गर्छौ र तिमीले? त्यो नेमको लागि चाहिँ छुट्टै केही बनाइराख्नु परेन भन्ने सर। तिमीले भन्न खोजे यो हो हैन? हो सर। फर एक्जाम्पल म योलाई एज अ ब्रेथ दिन्छु, योलाई एज अ लेन्थ दिन्छु हैन? यु क्यान डु द्याट अफ कोर्स हैन? तर यदि मैले यो दिइनँ भने के हुन्छ? यो चाहिँ लेन्थ हुन्छ, यो चाहिँ ब्रेथ हुन्छ, किनकि त्यसरी नै मैले लिइरहेको छु उता हैन? भनेपछि नेमको लागि सर छुट्टै बनाइराख्नु चाहिँ पर्दो भन्छ, एउटैले काम गर्यो भन्नुहुन्छ हामीले? गर्यो अफ कोर्स त्यो उसमा डार्टमा चाहिँ यस्तो हुन्छ कि यो कर्ली ब्रेसेस दियो भने चाहिँ नेम हुन्छ, नदियो भने चाहिँ पोजिसनल हुन्छ कि? ए सो यो त हामीले अस्ति स्टडी गरेको फिचर हो, यो जहाँ पनि अप्लाई गर्न सकिन्छ हैन? मजासँग प्यारामिटर पठाउने कुरो जहाँ पनि छ अप्लाई गर्न सकिन्छ यो फिचरहरु। अलराइट, इनहेरिटेन्समै ल अहिलेसम्म हामीले के गर्यौं, म यसलाई काइन्ड अफ अलिकति उ गर्छु है त। क्लास ए अर्को क्लास बी लाई ए बाट इनहेरिट गरे मैले है। यसलाई के भन्छौं हामीले? सिम्पली सिंगल इनहेरिटेन्स भन्छौं, राइट? अर्को क्लास एउटा सी छ जसले चाहिँ बी बाट इनहेरिट गर्छ है। यसलाई के भन्छौं त हामीले? अब चेन भन्छ त यो त हैन र? बी लाई ए ले के भन्छ, ए लाई बी ले अनि बी लाई चाहिँ सी ले इनहेरिट गर्यो, यो काइन्ड अफ चेन भयो। यसलाई भन्छौं हामीले मल्टी लेभल इनहेरिटेन्स है। यो सिम्पल इनहेरिटेन्स भयो, यो मल्टी लेभल इनहेरिटेन्स भयो, हायरार्किकल पनि भन्छ कसैले। अब हेर्नुस् त अर्को पनि छ एउटा इनहेरिटेन्स, मल्टिपल इनहेरिटेन्स भन्छ त्यसलाई। एउटा मल्टी लेभल भयो, अर्को भयो मल्टिपल। मल्टिपल इनहेरिटेन्स भनेको मोर देन वन बेस क्लास भएको वाला है। समथिङ लाइक डी भन्ने बनाएँ मैले, ए बाट पनि बी बाट पनि हैन, लाइक दिस है। तर कुरा के छ भन्दा यो हिसाबले सपोर्ट गर्दैन, एन्ड फर अ रिजन। कुनै कुनै ल्याङ्ग्वेजले सपोर्ट गर्छ मल्टिपल इनहेरिटेन्स है। हिसाबले किन सपोर्ट गर्दैन भन्दा यो इनहेरिटेन्स भने इनफ्याक्ट के हो भन्दा काइन्ड अफ इज अ रिलेसनशिप हो के हैन? बी इज ए भने हो यो हैन र? बी इज अफ टाइप ए भने त हो नि यो, सी इज अफ टाइप बी भने त हो नि यो हैन? सो डी इज अफ टाइप ए एन्ड बी मेक सेन्स? मलाई त सेन्स गर्दैन पर्सनली हैन? यही नै जस्टिफिकेसन तिनीहरूले दिएको छ क्या हैन? बेस टाइप एउटै हुनु पर्यो, एउटा टाइपको भने एउटा मल्टिपल टाइपको हुन सक्छ केही त्यस्तो एन्टिटी हैन? हुन सक्दैन। हो बिहेभियरमा कमन हुन सक्छ हैन? मल्टिपल एन्टिटीहरुको बिहेभियर एउटा एन्टिटीले मजाले त्यो लिन सक्ला, त्यो हुन सक्ला त्यो सिचुएसन। त्यही भएर मल्टिपल इनहेरिटेन्स यो फर्ममा सपोर्ट गर्दैन। मल्टिपल बेस क्लासबाट यसरी इनहेरिट गर्न पाउँदैन। बेस क्लास एउटै हुनु पर्यो, तर बिहेभियरलाई यदि शेयर गर्नु छ भने यु शुड युज इन्टरफेसेस भन्छ हिसाबमा है। कसरी भन्दा यसरी, क्लासको ठाउँमा इन्टरफेस भन्ने एउटा नयाँ किवर्ड छ। नयाँ इन्टरफेसहरु बनाउने, इन्टरफेस लेख्ने तरिका चाहिँ अब नाम जे दिए नि भयो पास्कल केसिङ हैन, तर आई बाट स्टार्ट गर्ने चलन छ। हेर्नुस् है, आई ए भन्ने दिए मैले फर एक्जाम्पल इन्टरफेसको नाम। अर्को इन्टरफेस दिए मैले आई बी भन्ने दिए ल है। राइट, सो दुईटा इन्टरफेस बनाएँ मैले। यहाँ क्लास भन्ने किवर्ड युज हुँदैन है, इन्टरफेस। सो दुईटा इन्टरफेस बनाएँ। अब इन्टरफेस चाहिँ मल्टिपल इनहेरिट गर्न सक्ने भयो। यो हाम्रो जति पनि इन्टरफेस यो चाहिँ सपोर्ट गर्छ। इन्टरफेसहरुको हेल्पले चाहिँ हिसाबले चाहिँ मल्टिपल इनहेरिटेन्स सपोर्ट गर्छ, तर मोर देन वन बेस क्लास चाहिँ हुनु, क्लास चाहिँ मोर देन वन हुनु भएन। ओके, अब यो क्लास हुनै पर्छ भन्ने छैन। इनहेरिटेन्स
यो मात्रै योबाट पनि लिन सक्छ जस्ट इन्टरफेसेज हैन सेटअप इन्टरफेसेजहरु मात्रै पनि इनहेरिट गर्न सक्छ कुनै क्लासले हैन तर क्लास यदि इनहेरिट गर्नुहुन्छ भने जस्ट वान ओके नो मोर देन वान क्लासहरु चाहिँ इन्टरफेस जति पनि ओके सो मल्टिपल इनहेरिटेन्स विथ द हेल्प अफ इन्टरफेसेज सिसाबले सपोर्ट गर्छ अब आयो कुरो इन्टरफेस भने हो के त इन्टरफेस गराइरहेछौँ हामी हो के त यो प्राणी कसैले भन्न सक्छ इन्टरफेस के हो एनीवन सुनेको थियो यो टर्म सुनेको थियो तिमीहरूले यो किवर्ड थिएन सर थिएन सी प्लस प्लसमा थिएन इन्टरफेस भनेर इन्टरफेस भन्ने खै सर ठ्याक्कै याद भएन हुनुपर्ने जस्तो लाग्छ यार एनीवे सो इन्टरफेस भने के भन्दा ए काइन्ड अफ एब्स्ट्र्याक्ट क्लास यसलाई लिन सक्नुहुन्छ क्या तपाईहरुले इन्टरफेसलाई है तर यसको डिस्टिंक्सन के भन्दा यदि बिहेभियरहरु शेयर हुन्छ एमङ मल्टिपल अब्जेक्ट टाइप मल्टिपल क्लासेसले यदि बिहेभियरलाई चाहिँ तिनीहरुले शेयर गरिरहेछ कमन छ बिहेभियरहरु कुनै बिहेभियरहरु हैन भने त्यो केसमा इन्टरफेस युज गर्न धेरै सेन्सिबल हुन्छ भन्छ हेर्नुस् है कस्तो भन्दा म फर एक्जाम्पल यही शेपको एक्जाम्पलमा म एउटा इन्टरफेस बनाउँछु है त्यो इन्टरफेसलाई के भन्छु भन्दा इन्टरफेस यो क्लासकै प्यारललमा हुनुपर्छ है क्लास भित्र बनाइदिने हैन नि फेरि इन्टरफेस जहाँसुकै लेख्नुस् तर क्लासको प्यारललमा हुनु पर्यो आइबाट यो स्टार्ट गरे मैले डायगोनल कम्प्युटेबल भने है त मैले यस्तो हुन्छ है नाम नर्मली इन्टरफेसको आई डायगोनल कम्प्युटेबल भने मैले है भनेपछि यो इन्टरफेस त्यो क्लासहरुले युज गर्न सक्ने भयो जसको चाहिँ डायगोनल चाहिँ कम्प्युट गर्न सकिन्छ क्या है अब अब्भियस छ रेक्टेंगलको डायगोनल हुन्छ यसले पनि मजाले यसलाई इनहेरिट गर्न सक्छ हैन कमा आई रेक्टेंगलले है रेक्टेंगलले शेपलाई पनि गरिरहेछ एब्स्ट्र्याक्ट बेस क्लास अनि यसलाई पनि इनहेरिट गर्यो सिमिलरली स्क्वायरले पनि अब रेक्टेंगललाई नै गरिरहेछ भने त यहाँ लेखिरहनु जरुरी भएन रेक्टेंगलले यो दुईटैलाई गरिरहेछ हैन स्क्वायरले त रेक्टेंगललाई लिइरहेछ नि त हैन यहाँ कमा त्यो गर्नु परेन माथि नै छ अब सर्कलको लागि त्यो अप्लाई हुन्छ त हुँदैन सर्कलको डायगोनल हुन्छ र हुँदैन सो योले चाहिँ यो दुईटा क्लासमा मात्र बिहेभियर शेयर गर्यो हैन स्क्वायर र रेक्टेंगलमा राइट त्यही भएर आई डायगोनल कम्प्युटेबल भन्ने चाहिँ एउटा इन्टरफेस चाहिँ बनाए मैले जो चाहिँ दुईटा क्लासले शेयर गर्छ थर्डले गर्दैन यो भित्र हुने भनेको के हो भन्दा सिम्पली मेरो बिहेभियरहरु ओके समथिङ लाइक अब पब्लिक अरे डबल गेट डायगोनल भन्नुस् न डायगोनल भन्नुस् ल ओके र सेमिकोलन दिइहाल्ने हो त्यहाँ बडी लेख्न पाइँदैन है सेम लाइक दिस वन यहाँ हामीले बडी दिएको थियौं र दिएको थिएन सो एब्स्ट्र्याक्ट क्लास जस्तै हैन अब एब्स्ट्र्याक्ट क्लासमा अर्को एक्सेप्सन के भन्दा एब्स्ट्र्याक्ट क्लास र इन्टरफेसको हैन यहाँ चाहिँ तपाईहरुले इम्प्लिमेन्टेसन दिन सक्नुहुन्छ यसरी हैन विदाउट युजिङ एब्स्ट्र्याक्ट कीवर्ड इन द मेथड तर यहाँ चाहिँ दिन पाइँदैन जस्ट यस्तै स्पेसिफिकेसन हुनु पर्यो अब अहिले लेटेस्ट हिसाबले चाहिँ अब त्यो सपोर्ट गर्छ गर्नु त म त्यसमा जाँदिन अहिले हैन तर यही सोच्नु शैलीलाई चाहिँ इन्टरफेसमा चाहिँ यसरी इम्प्लिमेन्टेसन दिन मिल्दैन है ल एउटा मात्रै मेथड छ भनौं न यसलाई है र यो मेथडलाई चाहिँ के गर्नु पर्यो त अब हाम्रो इन्टेन्सन चाहिँ यो जति पनि यसलाई युज गर्छ त्यसले चाहिँ
इम्प्लिमेन्ट गर्नै पर्ने हुन्छ हेर्नुस् है उ हेर्नुस् त इरर दिइहाल्यो उसले मैले यहाँ थप्ने बित्तिकै हैन इन्टरफेसमा यहाँ इरर आइसक्यो के भन्छ हेरौँ त उ रेक्टेंगल डज नट इम्प्लिमेन्ट इन्टरफेस रे इम्प्लिमेन्ट गरिरहेको छैन रे इम्प्लिमेन्ट गर्नै पर्ने हुन्छ है क्लासले यदि कुनै क्लासले इन्टरफेसलाई यसरी इनहेरिट गरिरहेछ भने इम्प्लिमेन्ट गरिरहेछ भने क्लासलाई चाहिँ इनहेरिट गर्छ इन्टरफेसलाई चाहिँ इम्प्लिमेन्ट गर्छ क्या है कुनै पनि क्लासले त्यो टर्महरु भने मैले यहाँ के गर्छु त अब ओभरराइड हैन हेर्नुस् त हैन दिएको छैन के थियो त्यसको नाम गेट पाइरा छैन ओके पाइरा छैन यो भर्चुअल किवर्ड हो ल ठिकै छ यसो गरौँ अहिले इम्प्लिमेन्ट गरौँ त एउटा थप दिइरहेछ यसले हैन मा क्लिक गरेँ कि मैले यहाँनिर जुन इरर आएको थियो हैन यहाँ चाहिँ मैले के दिनु त अब यसको इम्प्लिमेन्टेसन दिने सिम्पली ओके डायगोनल कसरी कम्प्युट हुन्छ भन्नुस् त कसरी कम्प्युट हुन्छ यार रेक्टेंगलको डायगोनल पाइथागोरस थ्योरम लगाएर सर हजुर पाइथागोरस थ्योरम लगाएर पाइथागोरस थ्योरम लाउनुस् त कति हुन्छ त्यो साइड लेन्थ स्क्वायर प्लस ब्रेथ स्क्वायर हुन्छ होला ओके भनेपछि स्क्वायर रुट अफ हैन म्याथसँग स्क्वायर रुट भन्ने पनि छ म्याथ क्लाससँग डट एसक्यूआरटी भन्ने फंक्सन छ यो भित्र के दिने त मैले लेन्थ स्क्वायर प्लस लेन्थ स्क्वायर लेन्थ मल्टिप्लाई बाइ लेन्थ प्लस हो प्लस ब्रेथ का स्क्वायर त यतिले ओके यो चाहिँ गेट डायगोनल चाहिँ मैले सिम्पली इम्प्लिमेन्ट गरेँ ओके यो इन्टरफेससँग भएको यो मेथडलाई मैले इम्प्लिमेन्ट गरेँ ओके भनेपछि मैले यहाँ भर्चुअल ओभरराइड केही युज गर्नु परेन क्या हैन तर त्यसरी पनि जान सक्छु म यहाँ भर्चुअल यसलाई मार्क गरेर हैन यसलाई मैले ओभरराइड थिचेर त्यसरी पनि जान सक्छु हैन तर इन्टरफेसको केसमा त्यो नेसेसरी छैन ओके सो त्यो थियो इन्टरफेसको कुरा पछि पनि इन्टरफेस धेरै नै युज गर्छौं हामी अझै प्रष्ट हुँदै जान्छ यो इन्टरफेस र बेस हाम्रो बेस एब्स्ट्र्याक्ट क्लासमा के डिफरेन्स छ त हैन किन मैले वान भर्सेस अदर युज गर्ने हैन त्यो कुराहरु हेर्दै जान्छौं हामी अलराइट आजलाई टाइम भयो जस्तो छ बुझ्या छ सबैले के भयो आजको यो लेक्चरमा हाम्रो इनहेरिटेन्सको कथा कहानी ओके ओके ल ठीक छ बुझ्या छैन भने प्लिज एकचोटी फेरि रिभिजिट गर्नुस् हैन म यो भिडियो सायद अपलोड गरिदिन्छु होला हैन युट्युबमा जानुस् त्यहाँ हेर्नुस् है अनि अलि कम्प्लेक्स छ क्या आजको चाहिँ अब यो इन्टेन्सनली अब गर्नै पर्ने हुन्छ हेर्नुस् सधैँ इजी त हुँदैन अलिकति कम्प्लेक्स होला आजको लेक्चर हैन अब यो कम्प्लेक्सिटी बढ्दै जान्छ है साथीहरु त्यही भएर अलिकति तपाईहरुले ध्यान दिनु पर्यो हैन इम्प्लिमेन्ट गर्दाखेरि बुझिएला सर यो अफ कोर्स त्यति बेला त अब अलि प्रश्न हुन्छ तर थाहा चाहिँ हुनु पर्यो नि हैन टर्म्सहरु टर्मिनोलोजीहरु हैन मैले कुन बेला कुन युज गर्ने किन नगर्ने यस्तो कुराहरु के ओके ल त अब हिसाबको हामी एउटा दुईटा त्यति क्लास गरौँ त्यसपछि सिधै वेबमा जम्प गर्छु म है हामीले हिसाबमा धेरै टाइम दिइसकेका छौं ल त आज तिमीहरु थोरै छ यार किन 17 जना मात्रै छ कहाँ हराए केटाकेटीहरु नानीको रात यता खुब छ ल त ल साथीहरु है ल सर